right? So this is possible only through successful strain improvement. So यसको एकदमै ठुलो रोल हुन्छ है, त्यही भएर हामीले पढिरहेको छौँ. सो डिफ्रेन्ट हामीले डिफ्रेन्ट टार्गेट्सहरू पनि पढ्यो, के गर्न सकिन्छ त भनेर. एउटा सिम्पल तरिका भनेको कुनै जिन छ भने जिन साइज इन्क्रिज गरिदिने, रेज द जिन डोज, नम्बर अफ जिन्स नै इन्क्रिज गरिदिने. प्लाज्मिड छ भने सर्टेन प्लाज्मिडमा त्यो डिएनए अफ इन्ट्रेस्ट छ भने, त्यो एन्जाइम अफ इन्ट्रेस्ट चाहिँ त्यहाँ इन्कोडेड छ भने त्यसको नम्बर, कपी नम्बर इन्क्रिज गर्न सकिन्छ. वी क्यान इन्क्रिज इट्स कपी नम्बर, राइट. सो कहिलेकाहीँ चाहिँ वी क्यान ब्रेक द जिन रेगुलेसन, हामीले त्यसलाई ब्रेक गर्न सक्छौँ है त. कुनै रेगुलेट हुन सकेर हुन्छ, त्यो रेगुलेसनलाई चाहिँ हामी वी क्यान ब्रेक है त. केटाबोलाइट डिप्रेसन, केटाबोलाइट रेजिस्टेन्स हुनसक्छ, केटाबोलाइट रेजिस्टेन्सहरूलाई वी क्यान रिमुभ. त्यो रिमुभ गरेको छ भने चाहिँ जस्तै फर इक्जाम्पल ग्लुकोजले के गर्छ भन्दाखेरि, ग्लुकोजले ग्लुकोजले चाहिँ ल्याक्टेज है त, बिटा ग्यालाक्टोसाइडेज भन्ने एन्जाइमको प्रोडक्सनलाई के गरिरहेको हुन्छ, डिप्रेस गरिरहेको हुन्छ, केटाबोलिकली त्यसलाई डिप्रेस गरिरहेको हुन्छ. त्यस्तो वी क्यान रिमुभ है त. सर्टेन मेटाबोलाइटले त्यसलाई रेगुलेट गरिरहेको छ भने वी क्यान रिमुभ दोज. त्यो गरेर पनि वी क्यान इन्क्रिज द प्रोडक्ट कन्सन्ट्रेसन. के चाहिएको छ हामीलाई, एन्जाइम चाहिएको हो कि हामीलाई कुनै मेटाबोलाइट चाहिएको हो, वी क्यान इन्क्रिज मेटाबोलाइट कन्सन्ट्रेसन. सो अर्को इम्पोर्टेन्ट भनेको पर्मिएबिलिटी पनि, क्यान इन्क्रिज पर्मिएबिलिटी, राइट. सो सधैँ इट क्यान बी इजिली एक्सपोर्टेड आउटसाइड अफ द सेल. जुन इन्ट्रासेलुलर प्रोडक्सन गरिरहेको हुन्छ एन्जाइम अफ इन्ट्रेस्ट अर मेटाबोलाइट, द्याट क्यान बी इजिली एक्सपोर्टेड आउटसाइड अफ द सेल इन्टु द एक्स्ट्रासेलुलर फ्लुइड है त. त्यो गर्न सकिन्छ. प्रोसेस इम्प्रुभमेन्ट गर्न सकिन्छ, डिफ्रेन्ट काइन्ड अफ प्रोसेस इम्प्रुभमेन्ट गर्न सकिन्छ. सो डिक्रिज फर्मेन्टेसन टाइम, be able to metabolize inexpensive substrate, do not produce undesirable products, example pigments or substance chemically related to end product. Oxygen needs, decrease foaming, tolerant to high concentration of carbon or nitrogen sources, resistant to phase. So एकदम important property के हुन्छ भन्दाखेरि biological systems product substrate concentration धेरै भयो भने पनि it can show decrease in the product concentration. Substrate ले पनि saturate गर्न सक्छ, right? So that can be avoided either with the help of strain improvement, either or यसमा चाहिँ overall genotype ने पनि change गर्न सकिन्छ, नयाँ नयाँ genes of interest हरू हाक्थेर. So even that can be done either. So different हुन सक्छ, rapid growth हुन सक्छ हाम्रो interest है त, त्यो organism rapid growth हुनु पर्यो, genetically stable हुनु पर्यो, एकदमै important property हो. So these microbes they tend to degenerate है त. त्यो जुन desired sequence DNA sequence that can mutate है त. सबै एरियाहरु ब्याक्टेरियाको DNA को क्रोमोसोम सबै एरियाहरु चाहिँ एउटै स्टेप कुनै एरिया रिजन्सहरु दे आर मोर स्टेबल कम्पेयर टु अदर रिजन्स. सो जुन हामीले चाहिँ जुन म्युटेसन जेनेरेट भएको छ, एउटा फेभरेबल म्युटेसनहरु आएको छ, त्यो कतिको टेन्डेन्सी हुन्छ त्यसले देखाउने है त, स्टेबल हुने. नम्कैका के हुन्छ भन्दाखेरि 5-10 जेनेरेसन पछि त्यो जिन अफ इन्ट्रेस्ट अर त्यो प्रपर्टी नै हराएर जान्छ. त्यस्तो पनि देखिन्छ है त, ल्याब सेटिङमै देखिन्छ. त्यो त फर्स्ट जेनेरेसन राम्रो छ, सेकेन्ड जेनेरेसन पनि ठिकै छ, थर्ड जेनेरेसन पछि अलि कम हुन थाल्छ, बिस्तारै बिस्तारै त्यो प्रपर्टी नै हराएर जान्छ. सो जेनेटिक स्टेबिलिटी पनि एकदमै इम्पोर्टेन्ट प्रपर्टी हो, राइट. सो नन टक्सिसिटी टु ह्युमन्स है त. सो इट डिपेन्ड्स है त्यसको मोलिकुलर मेकानिजमको बारेमा चाहिँ कसरी मोलिकुलर लेभलमा कसरी भइरहेको छ भन्दाखेरि चाहिँ सर्टेन रिजन्सहरुमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि सर्टेन यसको यो जुन जेनेटिक स्टेबिलिटीको मोलिकुलर लेभलमा कसरी भइरहेको छ भन्दाखेरि सर्टेन रिजन्सहरु हुन्छ, सर्टेन रिजन्सहरु चाहिँ मोर स्टेबल देन कम्पेयर टु अदर्स. त्यस्तो स्टेबल रिजन्सहरुमा चाहिँ हामीले हाम्रो जिन अफ इन्ट्रेस्ट चाहिँ लिएर जान सक्नुपर्छ. राख्दाखेरि चाहिँ those modifications they are more stable, right. सबैको चाहिँ मेटाबोलिक मोलिकुलर मेकानिजम्सहरु हुन्छ, सबैको मोलिकुलर मेकानिजम सबै प्रपर्टी नट अन्डरस्टुड हुन पनि सक्छ. र्यापिड ग्रोथको लागि चाहिँ कुन कुन फ्याक्टर्सहरुले र्यापिड ग्रोथ कन्ट्रिब्युट गर्न सक्छ होला त
राइट ऱ्यापिड ग्रोथ जुन छ कि कुन फ्याक्टरले ऱ्यापिड ग्रोथ कन्ट्रोल गर्न सक्छ सो यसमा मल्टिपल फ्याक्टर्सहरु हुन सक्छ मेनी फ्याक्टर्स दे मे कन्ट्रिब्युट टु द ऱ्यापिड ग्रोथ मोलिकुलर लेभलमा जेनेटिक लेभलमा राइट सो यो चाहिँ हामीले भन्दाखेरि चाहिँ एउटा ब्रोड टर्मको रूपमा भनिरहेको छौँ तर यो ऱ्यापिड ग्रोथको चाहिँ मिनिङ चाहिँ मोलिकुलर लेभलमा यसको मेकानिजम चाहिँ इट क्यान बी भेरी डिफरेन्ट र मल्टिपल फ्याक्टर्सहरूले कन्ट्रिब्युट गर्न सक्छ सो हामीले डिफरेन्ट पढेको थियौँ that to increase productivity, elimination of production of compounds that may interfere downstream processing, ability to use cheaper substrates, reduction of cultivation cost, right? So अरू एडिसनल एन्जाइम्सहरू पनि एकैचोटि प्रोडक्सन गर्न सकिन्छ कि अनि अर्को एकदमै इम्पोर्टेन्ट भनेको अब दिस हामीले सबै रियाक्सन्सहरू केमा क्यारी आउट गरिरहेका हुन्छौँ यो सबै हामी रियाक्सन्स केमा क्यारी आउट गरिरहेका हुन्छौँ all these अब यो जुन अब हामीले भनिरहेको छ फाइनल्ली मेरो स्ट्रेन्थ पनि इम्प्रुभमेन्ट भयो राइट सबै कुरा भइसक्यो मैले मिडिया पनि फर्मुलेट पनि गरिसके एन्ड देन आई अप्टिमाइज द्याट मिडिया मसँग मेरो स्ट्रेन्थ पनि इम्प्रुभमेन्ट भएको छ एन्ड देन अब केमा क्यारी आउट गरिन्छ इन्डस्ट्रियल स्केलमा यो रियाक्सन्सहरू दे आर क्यारी आउट इन लार्ज बायो रियाक्टर्स है त ठुलो बायो रियाक्टर्सहरूमा क्यारी आउट गर्ने हो आयो है त यो 300 लिटर 400 लिटरको चाहिँ बायो रियाक्टरहरूमा गरिन्छ त कतिको एक्सपेन्सिभ छ प्रोडक्ट त्यसमा पनि डिपेन्ड गर्छ कतिको त्यसको नेचर कस्तो छ है त सो अराउन्ड 100 लिटर 200 लिटरको ट्याङ्कीहरूमा सो दिज रियाक्सन्स आर क्यारिड आउट सो देयर आर चान्सेस अफ कन्टामिनेसन फ्रम माइक्रो अर्गानिजम्स है त जतिसुकै सेफली गर्दाखेरि पनि देयर आर सर्टेन चान्सेस अफ कन्टामिनेसन त्यो कन्टामिनेसन गराउनको लागि चाहिँ सर्टेन चेन्जेसहरू छ भने जेनेटिक लेभलमै चेन्जेसहरू छ भने चाहिँ इट क्यान बी क्वाइट हेल्पफुल है त सो इनिबिट कन्टामिनेन्ट माइक्रो अर्गानिजम्स यो पनि एउटा इम्पोर्टेन्ट प्रपर्टी हो अब नेक्स्ट एक दुईवटा लेक्चर्स पछि चाहिँ हामी विल स्टडी अबाउट यो चाहिँ फर्मेन्टेसन टेक्निक्सहरू पढ्छौँ त लिक्विड फर्मेन्टेसन सोलिड फर्मेन्टेसन है त सबमर्ज फर्मेन्टेसन भनेर स्लाइड इन्ट्रोडक्सन मात्र पढ्छौँ यो कोर्समा चाहिँ एन्जाइम टेक्नोलोजी पढाउँदाखेरि चाहिँ कसरी एन्जाइम बन्दो रहेछ भनेर सो दिज एन्जाइम्स आर प्रड्युस्ड युजिङ फर्मेन्टेसन टेक्नोलोजी है त फर्मेन्टेसन टेक्नोलोजी पनि अब यो चाहिँ यो त्यही जुन ट्याङ्कीमा क्यारी आउट गरिन्छ राइट पिग फ्याट्स है त फ्याट्सहरूमा सो त्यसको बारेमा पनि हामी हेर्छौँ सो त्यसमा के हुन्छ भन्दाखेरि इज अलवेज दिस प्रब्लम अफ कन्टामिनेसन विथ द माइक्रो अर्गानिजम्स एन्ड वी वान्ट टु रिड्युस सच कन्टामिनेसन्स है त यो पेट्री प्लेटमा वा नर्मली क्यारी आउट हुँदैन है त दिज आर नट क्यारिड आउट इन पेट्री प्लेटहरूमा वा जार्सहरूमा 2-3 लिटरको जारहरूमा क्यारी आउट गरिँदैन है त एकदमै एक्सपेन्सिभ छ भने अब एकदमै जस्तै कुनै इन्टरल्युकिन फ्याक्टर्सहरू हो राइट अब इन्टरल्युकिन हो वा सर्टेन प्रोटिन पेप्टाइड्सहरू हो जुन चाहिँ माइन्युट क्वान्टिटीमा मात्र जेनेरेट हुन्छ भने मात्र र रिस्क अफ कन्टामिनेसन एकदमै हाई छ भने मात्र त्यसमा त्यसरी प्रोडक्सन गरिन्छ एकदमै 2 लिटर 5 लिटरमा राइट सो यदि त्यो होइन भने चाहिँ दिज आर क्यारिड आउट इन लार्ज भ्याट्स र त्यसमा भ्याट्समा क्यारिड आउट गर्दाखेरि चाहिँ नम्बर धेरै भएको कारणले देयर इज अलवेज द रिस्क अफ कन्टामिनेसन So हामीले त्यसपछि पढ्यो यो जेनरली रिगार्डेड एज सेफ है त दिज आर सर्टेन माइक्रो अर्गानिजम्स विच आर जेनरली रिगार्डेड एज सेफ यिनीहरूमा चाहिँ ऱ्यान्डम म्युटेसन्सहरू आएर वा कुनै किसिमको डिजिज कज गर्ने चान्सेसहरू कम हुन्छ यिनीहरूमा त मोस्टली दिज आर अब यो चाहिँ नर्मली ब्यासिलस सर्टिलिस भनेको दिस इज अ सोइल ब्याक्टेरिया र सोइलमा हुने एकदमै कमन ब्याक्टेरिया भनेको तपाईँहरूले आइडेन्टिफाई गर्ने ल्याबमा एकदमै कमनली आइडेन्टिफाई गर्ने भनेको यो ब्यासिलस सर्टिलिस यो भनेको इज अ सोइल ब्याक्टेरिया सोइलमा हुन्छ यसले खासै केही पनि त्यति रिपोर्टेड एकदमै हार्म गर्ने त्यति छैन सो दिज आर सर्टेन ब्याक्टेरिया एन्ड यीस्ट एन्ड फन्जाई द्याट आर युज्ड रेगुलरली है त सो दे आर जेनरली रिगार्डेड एज सेफ अब त फाइटोप्थोराहरू फन्जाइहरूमा चाहिँ वी डोन्ट युज फाइटोप्थोरा स्पिसिसहरू वा पाइथियम स्पिसिसहरू है त पाइथियम भन्ने हुन्छ पाइथियम दिज आर एक्सट्रिमली है त यो पाइथियम स्पिसिसहरू है त यिनीहरू एकदमै के हो दिज आर एक्सट्रिमली अब डिजिज कजिङ गर्छ प्लान्ट्सहरूमा
है त ब्याक्टेरियाहरुमा पनि ह्युमन्सहरुलाई डिजिज कज गर्ने कुनै त्यस्तो त्यो लेभल स्पिसिस लेभलकै छ भने पनि जिनस स्पिसिसमा छ तर हार्म गर्दैन भने पनि वी डोन्ट युज देम है त सो द्याट किन भन्दाखेरि ह्युमन हेल्थमा कम्प्रोमाइज नहोस् भनेर सो दिज आर जेनरली रिगार्डेड एज सेफ सो हामी त्यसपछि वी आर स्टडिड अबाउट म्युटाजेनेसिस है त कसरी अब चाहिँ वी क्यान ब्रिङ अबाउट यो स्ट्रेन इम्प्रुभमेन्ट चाहिँ कुन कुन टेक्निक्सहरुबाट गर्छौं भनेर वी आर स्टडिड है त कुन कुन टेक्निकहरुबाट गर्छौं हामी so there are different kinds of techniques also right spontaneous there is a spontaneous technique so there is an induced mutation technique and a site directed mutagenesis techniques also right our mutations are not naturally pani occur huncha right naturally so naturally kin occur huncha there are certain molecular mechanisms also there are certain molecular mechanisms with a regular with a normal molecular mechanisms with extremely normal molecular mechanisms है त जसको कारणले चाहिँ स्पोन्टेनियस म्युटेशन्सहरु दे आर इनइभिटेबल है त दे आर इभिटेबल है त त्यो हुने हुन्छ इनइभिटेबल भन्छ व्हिच क्यान नट बी अभोइडेड इनइभिटेबलहरु छ सो स्पोन्टेनियस म्युटेशन्सहरु भएन भने के हुन्छ व्हाट ह्यापन्स स्पोन्टेनियस म्युटेसन भएन भने के प्रब्लम हुन्छ होला स्पोन्टेनियस म्युटेसन भएन भने लिभिङ सिस्टम्सहरुमा भेरिएसन हुँदैन भेरिएसनै हुँदैन देयर इज नो भेरिएसन है त एक्चुअली तपाईलाई भन्दाखेरि अब तपाईहरु पेन ड्राइभमा मुभी कपी गर्नुहुन्छ नि राइट एउटा चाहिँ अब एकदमै राम्रो क्वालिटीमा रहेछ एउटा मुभी अनि अब 8 GB जति 7-8 GB को हुन्छ मुभी त्यो जिबी तपाई के गर्नुहुन्छ ल्यापटप डेस्कटपबाट कपी गर्नुहुन्छ पेन ड्राइभबाट फेरि कपी गरेर घरमा चाहिँ आफ्नो ल्यापटपमा कपी गर्दाखेरि जुन रेटमा त्यसमा एरर आउँछ नि त्यहाँ पनि एरर आउँछ नि एब्सोल्युटली जे छ त्यही त कपी हुँदैन द्याट नेभर गेट्स कपिड फ्रम त्यो भन्दा जुन रेटमा त्यसमा मिस्टेक्सहरु हुन्छ एररहरु हुन्छ त्यो भन्दा कम एरर हुन्छ हुन चाहिँ अनि त म्युटेशन्सहरु हाम्रो सेल्सहरुमा जुन रेप्लिकेसन हुँदाखेरि जुन सेल डिभाइड हुँदाखेरि डिभिजन हुँदाखेरि मल्टिप्लिकेसन हुँदाखेरि जुन रेटको एररहरु हुन्छ एरर रेट छ त्यो एरर रेट त एक्सट्रिमली कम छ है त बट अब यति धेरै हुन्छ नि हामीसँग जेनेटिक इन्फर्मेसन छ कि त्यो जेनेटिक इन्फर्मेसन चाहिँ इट इज बाउन्ड टु अब टाइम धेरै छ इट्स लट्स एन्ड लट्स अफ टाइम धेरै छ र स्पोन्टेनियस म्युटेसन एकदमै थोरै हुँदाखेरि पनि इभन एट अ भेरी लो रेट त्यसले चाहिँ के क्रिएट गर्छ भन्दाखेरि द्याट हेल्प्स टु जेनेरेट भेरिएसन्स है त बायोलोजिकल सिस्टम्समा एकदमै वान अफ द मोस्ट इम्पोर्टेन्ट कन्सेप्ट हो कि भेरिएसनको कन्सेप्ट हो है त भेरिएसन यो खासै हामीले बुझेकै छैनौँ भेरिएसनको बारेमा कसरी जेनेरेट हुन्छ है त कसरी यसलाई चाहिँ अब नेचरले प्रिजर्भ गर्छ वा यसलाई सेलेक्ट गर्छ सो दिज आर एकदमै इन्ट्रेस्टिङ डोमेनहरु है त अब यो स्पोन्टेनियस म्युटेसन्सहरु पनि भइरहेको हुन्छ बट एट अ भेरी लो रेट एन्ड यो रेटमा चाहिँ के हुन्छ भन्दाखेरि इट्स नट पोसिबल टु आइसोलेट म्युटेन्ट्स फर इन्डस्ट्रियल स्ट्रेन डेभलपमेन्ट त्यो यो रेटको चाहिँ भेरिएसनले यो रेटमा जुन भेरिएसन जेनेरेट हुन्छ द्याट्स नट गोइङ टु हेल्प अस एकदमै लो फ्रिक्वेन्सी अफ म्युटेसन्स अब के गर्छ त्यसको लागि चाहिँ हामी वी इन्ड्युस्ड म्युटेसन्स एकदमै ऱ्यापिड रेटमा वी इन्ड्युस्ड म्युटेसन्स धेरै आयोनाइजिङ रेडिएसन्सहरु नन आयोनाइजिङ रेडिएसन्सहरु र भेरियस केमिकल्सहरुले चाहिँ दे क्यान इन्ड्युस म्युटेसन्स र अर्को चाहिँ त्यसै साइड डिरेक्टेड म्युटाजेनेसिस अब अहिले त साइड डिरेक्टेड म्युटाजेनेसिसमा धेरै नै डेभलपमेन्ट भइसकेको छ है त सो लट्स एन्ड लट्स अफ डेभलपमेन्टहरु भइसकेको छ जुन क्रिस्पर Cas9 टेक्नोलोजीहरु छ वेलले त यो पनि एउटा चाहिँ वे अफ जेनेरेटिङ म्युटेसन एट अ स्पेसिफिक साइट है त अब यो टेक्निकहरुले चाहिँ के गरेछ भन्दाखेरि वी क्यान इन्ट्रोड्युस म्युटेसन एट अ भेरी स्पेसिफिक प्लेस है त सो यो क्लासमा चाहिँ त्यति हामी डिल गर्दैनौँ वी वन्ट बी डिलिङ है त एकदमै
तर यो चाहिँ अब अरू क्लासहरूमा चाहिँ तपाईँहरूलाई चाहिँ अरूमा पढ्नुहुन्छ कि यो क्रिस्पर Cas9 सिस्टमको बारेमा पढ्नुहोस् ल। अस्तिको पालि नोबेल प्राइज पनि दिएको थियो यसमा, 2 जना फिमेल साइन्टिस्टहरूलाई दिएको थियो है त। एकदमै यो एकदमै इम्पोर्टेन्ट डिस्कभरी मानिरहेको छ है त क्रिस्पर है त। CRISPR अनि यो चाहिँ Cas9 अर्को पनि हुन्छ, Cas9 सिस्टम छ, यसको बारेमा पढ्नु छ है त। यो पनि इज अ साइड डिरेक्टेड म्युटाजेनेसिस नै हो। यो एकदमै इम्पोर्टेन्ट टेक्निक मानिएको छ है त। यो एउटा चाहिँ यो जेनिफर डाउडा भन्ने चाहिँ युएस क्यालिफोर्नियातिरको साइन्टिस्ट र अनि यो इमानुएला सार्पेन्टियर भन्ने फ्रेन्च साइन्टिस्टलाई चाहिँ यो दुईटा फिमेल साइन्टिस्टहरूलाई चाहिँ नोबेल प्राइज अवार्ड गरिएको थियो है त। इन्ट्रेस्टिङ हिस्ट्री छ यसको, हिस्ट्री पनि इन्ट्रेस्टिङ छ। हिस्ट्री इन द सेन्स कसरी यो चाहिँ जेनेरेट भयो, डेभलपमेन्ट भयो यो चाहिँ सिस्टमको भनेर है त। सो द्याट तपाईँ आफै स्टडी गर्नुहोस् है त। यो एकदमै इम्पोर्टेन्ट टेक्निक हो। तर हामी यो कोर्समा चाहिँ वी वान्ट स्टडी, किन भन्दाखेरि हामी एकदमै अलिक पुरानो सिस्टम पढ्छौँ है त। नयाँ सिस्टम पढ्दैनौँ, पुरानो सिस्टम पढ्छौँ राइट। यो चाहिँ नयाँ सिस्टम हो, एकदमै न्यू सिस्टम हो। यो एकदम रिभोल्युसनरी थियो। मैले यहाँ हामीले पढाउने पनि यो पनि एकदमै रिभोल्युसनरी थियो त्यतिखेर। यसलाई पनि इट वाज अवार्डेड नोबेल प्राइज है त। सबैलाई चाहिँ नोबेल प्राइज दिएको थियो किन साइड डिरेक्टेड म्युटाजेनेसिसहरू जेनेरेट गर्न चाहिँ इट इज क्वाइट त्यतिखेरको जमानामा पनि इट वाज रिभोल्युसनरी है त। सो डिफ्रेन्ट म्युटाजेनिक एजेन्ट्सहरू छ, यो तपाईँहरू पढिसक्नु पनि भएको छ, यु हेभ अलरेडी स्टडिड है त। म्युटाजेनिक एजेन्ट्सहरू के छ, मोड अफ एक्सन, इफेक्ट अन डिएनए, रिजल्टिङ म्युटेसन्सहरू के आएको थियो भनेर यु क्यान स्टडी। अब यहाँबाट के आउँछ भन्दाखेरि सो एजेन्ट्स आर न्युमरस बट नेसेसरली इक्वली इफेक्टिभ हुँदैन, नट अल आर एज इफेक्टिभ एज अदर। युभी अलिक बढी इफेक्टिभ हुन्छ है त। अब तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो म्युटेसन्सहरूबाट चाहिँ के हुन्छ, लट्स एन्ड लट्स अफ भेरिएन्ट्स आर क्रिएटेड, धेरै भेरिएन्ट्सहरू क्रिएट हुन्छ र त्यो भेरिएन्ट्सहरू चाहिँ के हुन्छ, मोस्ट म्युटेसन्सहरू चाहिँ के हुन्छ, आर दे बेनिफिसियल अर आर दे हार्मफुल। मोस्ट म्युटेसन्सहरू के हुन्छ, हार्मफुल होला नि। किन मोस्ट म्युटेसन्सहरू हार्मफुल हुन्छ कि युजफुल हुन्छ? है त किन हार्मफुल हुन्छ? किन हार्मफुल हुन्छ? चाहिने प्रोटिन कोड नगरेपछि अनि हार्मफुल हुन्छ नि। हो त है त, किन भन्दाखेरि लस अफ फङ्सन हुनसक्छ राइट। लस अफ फङ्सन हुने एउटा प्रोटिनको लस अफ फङ्सन हुने बित्तिकै होल त्यो बायोलोजिकल सिस्टम नै कोल्याप्स हुनसक्छ। गेन अफ फङ्सन त एकदमै रेयरली हुन्छ है त। सो यो लस अफ फङ्सन हुने चान्सेसहरू धेरै हुन्छ, लस अफ फङ्सन हुने चान्सेसहरू एकदमै हाई हुन्छ। एउटा लस अफ फङ्सनको लागि एउटा प्रोटिन जुन एउटा ब्याक्टेरियाले अराउन्ड 2000 प्रोटिन बनाएको छ भने एउटा प्रोटिनमा पनि लस अफ फङ्सन भयो भने त त्यो प्रोटिनको के भयो, त्यो प्रोटिन त त्यसले जुन केमिकल रियाक्सन सिन्थेसाइज गर्नुपर्ने त्यो केमिकल रियाक्सन सिन्थेसाइज हुनेवाला छैन राइट। त्यो केमिकल रियाक्सनको जुन रेटमा चाहिँ डिस्टर्बेन्स आउँछ। गेन अफ फङ्सन हुन चाहिँ इट इज क्वाइट डिफिकल्ट है त। गेन अफ फङ्सन चाहिँ एकदमै रेयर छ है त। यो अहिले त यो गेन अफ फङ्सन भन्ने वर्ड एकदमै पपुलर छ नि राइट। सुन्नु भएको छ, कहाँ सुन्नुभयो गेन अफ फङ्सन भन्ने? अहिले इन्टरनेटमा, मिडियामा। सुपर हिरोजमा होइन, सुपर हिरोजमा होइन। उत्सव थाहा छ? थाहा छैन सर। कोभिडको केसमा युनाइटेड स्टेट्सले चाहिँ वुहानमा एकदमै ठुलो ल्याब छ है त, एउटा एकदमै बायोसेफ्टी लेभल 4। तपाईँले बुझ्नुहुन्छ नि बायोसेफ्टी लेभल 4 भन्दाखेरि राइट। गेन अफ फङ्सनिङको काम गर्छ सर त्यसमा। हो
त्यहाँ बायोसेफ्टी लेभल 4 को ल्याब छ है त वर्ल्ड वाइड यदि हेर्ने हो भने बायोसेफ्टी लेभल 4 को ल्याब्सहरू एकदमै कम छ अराउन्ड 20-30 वटा ल्याब्सहरू होला एकदमै एक्सपेन्सिभ छ जस्तो ल्याब्सहरू मेन्टेन गर्नको लागि अनि यहाँ रिसर्च हुने 22 वटा छ सर अहिले हजुर रनिङ 22 वटा छ रनिङ टु ओके थ्याङ्क यू उत्सवलाई एकदमै करेन्ट इन्फर्मेसन्सहरू अपडेट रहेछ उत्सवको अनुसार दे आर 22 रनिङ दे आर भेरी एकदम धेरै फ्यु रिसर्च इन्स्टिट्युसन्सहरू छ जसले चाहिँ यो बिएस लेभल 4 को ल्याबहरूमा एक्सपेरिमेन्टहरू कन्डक्ट गर्न सक्छ र यस्तो किसिमको एक्सपेरिमेन्ट्सहरू हुन्छ राइट अब यो कोरोना भाइरसेसहरू वा यो स्मल पक्सको रुबिएला भाइरसेसहरू है त जुन भाइरसेसहरू चाहिँ इलिमिनेट भइसकेको छ है त जसलाई चाहिँ हामी इलिमिनेट भइसकेको स्मल पक्सको भाइरस इलिमिनेट भइसकेको छ नर्मल पपुलेसन्सहरूबाट त ल्याबमा स्टिल त्यस्तो किसिमको एकदमै एक्सपेन्सिभ बिएस लेभल 4हरूको लेभलको ल्याबहरूमा चाहिँ दिज आर स्टिल छ र अब यो किन छ भन्दाखेरि त्यसको चाहिँ धेरै साइन्टिफिक क्युरियोसिटीहरू पनि छ यसको चाहिँ अब यसको चाहिँ बायोलोजिकल वारफेयरको लागि पनि पोटेन्सियल बायोलोजिकल वारफेयरको लागि पनि राखिरहेको हुन्छ कन्ट्रीहरूले अब त्यसमा वान ल्याबमा चाहिँ के भयो भन्दाखेरि विथ द हेल्प अफ डिफ्रेन्ट टेक्निक्सहरूबाट यो भाइरसमा चाहिँ यो जुन यो कोरोना भाइरसेसहरूमा चाहिँ गेन अफ फङ्सन रिसर्चहरू गरिरहेको थियो भनेर भनिरहेको छ र यो गेन अफ फङ्सन भनेको रिपिटेडली हुने कामहरू है त यो त्यति हुँदै नहुने कामहरू होइन हामीले पनि यहाँ गेन अफ फङ्सन नै एक्सपेरिमेन्ट्सहरू गरिरहेको हो त्यस्तो यो यसलाई मिडियामा चाहिँ के ल्याएको छ भन्दा गेन अफ फङ्सन रिसर्च भनेको चाहिँ धेरै कुरा हो भनेर आइरहेको छ तर रिस्की काम हो इट्स अ रिस्की थिङ तर भाइरसमा गर्नु चाहिँ इट इज भेरी रिस्की तर प्रोटिन्सहरूमा त हामीले वी आर कन्डक्टिङ सच काइन्ड अफ एक्सपेरिमेन्ट्स रिपिटेडली अब गेन अफ फङ्सन्सहरू जस्तै अब एउटा एन्जाइम छ अमाइलेजको एन्जाइम छ राइट सो अमाइलेजको एन्जाइमको वाइल्ड पपुलेसनमा चाहिँ के छ भन्दाखेरि अब एउटा सर्टेन टाइपलाई मात्र एमाइलेजलाई मात्र सपोज स्टार्चलाई मात्र यसले चाहिँ के गरिरहेछ हाइड्रोलाइसिस गरिरहेछ भने अब अर्को चाहिँ यहाँ गेन अफ फङ्सन भएर यसले चाहिँ के गर्न सक्छ भन्दाखेरि यसले ग्लाइकोजनलाई पनि राइट अरू डिफ्रेन्ट सबस्ट्रेटहरूलाई पनि यसले चाहिँ उस्ता उस्तै सबस्ट्रेटहरूलाई पनि यसले चाहिँ के गर्न सक्छ गेन अफ फङ्सनको कारणले चाहिँ यसले अझै इफेक्टिभली तिनीहरूलाई चाहिँ के गर्न सक्छ क्लिपिङ गर्न सक्छ हाइड्रोलाइसिस गर्न सक्छ सो यो एउटा गेन अफ फङ्सन नै रिसर्च भयो सो गेन अफ फङ्सनको चाहिँ प्रोबाबिलिटी है त यो त अब एउटा चाहिँ प्रोबाबिलिटी स्टोकास्टिक प्रोसेस भयो है त यो ऱ्यान्डम यदि गरेको छ भने ऱ्यान्डम हो भने चाहिँ यो स्टोकास्टिक प्रोसेस हुन्छ ऱ्यान्डम प्रोसेस हो है त यो ऱ्यान्डम प्रोसेस हो यो स्टोकास्टिक प्रोसेस हो त्यो भएको कारणले चाहिँ एकदमै यसको चान्स चाहिँ एकदमै कम हुन्छ राइट ओके त्यो पनि हामीले हेरिसकेका थियौँ लास्ट क्लास साइट रिलेटेड म्युटाजेनेसिसमा के हुन्छ देयर इज अ स्पेसिफिक साइट त्यो स्पेसिफिक साइटमा हामीले के गर्छौँ भन्दाखेरि र यसको लागि चाहिँ के छ मैले भनेको थिएँ ऱ्यासनल डिजाइनिङको पार्टमा पर्छ यो ऱ्यासनल डिजाइनिङ भनेको के भनेको थिएँ मैले अस्ति ऱ्यासनल डिजाइनिङ भनेको ऱ्यासनल डिजाइनिङ अर ऱ्यासनल एप्रोचमा पर्छ कि ऱ्यासनल एप्रोच भनेको के भनेको थिएँ लास्ट टाइम मैले ऱ्यासनल एप्रोचको बारेमा एक्टिभली डिसाइड गरेर साइट्सहरुमा right site directed mutagenesis if you want to carry out a site directed mutagenesis experiment you should have a lot of prior information right for example of sequence you have to know the sequence it's better if you have structure either it's better if you know certain information about different domains to put domains or it's good so lots of information are needed catalytic site right or catalytic site if you don't know catalytic site with the substrate recognition site enzyme right all these properties of the enzymes allosteric site so all these properties are it's very difficult if you carry out site directed mutagenesis so for a successful and very
सक्सेसफुल साइट डिरेक्टेड म्युटाजेनेसिस एक्सपेरिमेन्ट गर्नको लागि चाहिँ यु सुड ह्याभ मेनी प्रायर इन्फर्मेसन। यदि प्रायर इन्फर्मेसन छ भने चाहिँ इट्स गुड इफ यु क्यारी आउट साइट डिरेक्टेड म्युटाजेनेसिस एक्सपेरिमेन्ट्स है त। त्यो कुरा चाहिँ छ है त। अब यदि केही पनि थाहा छैन, एउटा प्रोटिन एउटा एन्जाइम छ, त्यो एन्जाइमको चाहिँ अब तपाईँलाई चाहिँ इफ यु वान्ट टु इन्क्रिज इट्स यिल्ड प्रोडक्टिभिटी इन्क्रिज गर्न मन छ, तर यु नो नथिङ अबाउट द्याट एन्जाइम राइट। कहाँ छ यसको डिएनए सिक्वेन्स पनि थाहा छैन, यसको जिन लोकस कहाँ छ त्यो जिन लोकस पनि थाहा छैन राइट। कुन यसलाई चाहिँ एलोस्टेरिक साइट कहाँ छ, यसको यो एन्जाइमको सबस्ट्रेट रिकग्निसन साइट कसरी हुन्छ, कुन मेकानिजमबाट हुन्छ, क्याटालिटिक साइटले कसरी काम गर्छ। इफ यु डोन्ट नो अल दिस थिङ्स यु गो फर अ ऱ्यान्डम म्युटाजेनेसिस एक्सपेरिमेन्ट्स है त। तर त्यसमा के छ भन्दा अब ऱ्यान्डम हुन्छ, लट्स एन्ड लट्स अफ भेरिएसन्स आर क्रिएटेड है त, नन युजफुल भेरिएसन्सहरू क्रिएट हुन्छ। साइट डिरेक्टेड म्युटाजेनेसिसमा भेरिएसन्सहरू एकदमै कम क्रिएट हुन्छ बिकज वी आर एक्टिभली चेन्जिङ ओन्ली दोज रिजन्स which we think they have the potential for increasing the yield of the enzyme. त्यस्तो लोकेसनमा मात्र हामी एक्सपेरिमेन्ट गरिरहेको हुन्छौँ साइट डिरेक्टेड म्युटाजेनेसिसहरूमा। त्यो भएको कारणले चाहिँ इट इज नर्मल्ली युज्ड इन ऱ्यासनल एप्रोचेस है त। सो के हुनसक्छ, फर इक्जाम्पल एउटा एन्जाइम छ, देयर इज अ कमनली युज लन्ड्री डिटर्जेन्ट्स मे कन्टेन subtilinase lineage in which in those wild form has a methionine हुन सक्छ। methionine चाहिँ it is prone to oxidation by bleach। यसलाई चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि यहाँबाट चाहिँ methionine नै हटाउन सक्छौँ, we can remove है त। यसलाई हामी प्रोटिन इन्जिनियरिङ अर एन्जाइम इन्जिनियरिङ मा राख्छौँ है त। सो अस्ति योभन्दा अघिल्लो 3-4 वर्ष अगाडिको चाहिँ लाई चाहिँ फेरि नोबेल प्राइज चाहिँ प्रोटिन इन्जिनियरिङमा दिएको थियो है त। त्यो पनि हेर्न सक्नुहुन्छ है त प्रोटिन इन्जिनियरिङमा। इन्जिनियरिङमा दिएको थियो, हामी पछि पढ्छौँ, तपाईँहरूले अहिलेदेखि पनि यु क्यान स्टडी है त। प्रोटिन इन्जिनियरिङमा चाहिँ नोबेल प्राइज दिएको थियो योभन्दा अगाडि, एक दुई वर्ष अगाडि। यो फ्रान्सिस आर्नोल्ड भन्ने एकजना लेडिजलाई नै फेरि फिमेललाई नै चाहिँ दिएको थियो है त। यो पढ्नुहोस् है त, यो पनि एकदमै इन्ट्रेस्टिङ हिस्ट्री छ है त फ्रान्सिस आर्नोल्डको। सो एकचोटि गएर यु क्यान टेड टक पनि छ होला, आई थिङ्क देयर इज अ टेड टक फ्रान्सिस आर्नोल्डको, त्यो पनि यु क्यान गो एन्ड चेक आउट। सो यसमा के गरिन्छ भन्दाखेरि सर्टेन प्रोटिन हुन्छ, प्रोटिन अफ इन्ट्रेस्टलाई के गरिन्छ भन्दाखेरि वी ट्राई टु चेन्ज प्रोटिन एट अ स्पेसिफिक साइट। सो त्यसलाई इन्जिनियरिङ गर्ने है त। तर अब यो इन्जिनियरिङ गर्दाखेरि पनि मैले भनिहालेँ, अब यो ऱ्यासनल एप्रोचेसहरूमा चाहिँ पनि देयर इज अ भेरिएसन चाहिँ जेनेरेट गर्नै पर्ने हुन्छ। त्यो एउटा रिजनमा चेन्ज गर्ने बित्तिकै चाहिँ नहुन सक्छ है त। सो प्रोटिनको आफ्नो जुन एक्टिभिटी देखाउँछ त्यो एकदमै डिफिकल्ट कुरा छ है त। हाउ प्रोटिन फङ्सन्स भन्ने कुरा त्यो एकदमै डिफिकल्ट कुरा भएको कारणले स्टिल ऱ्यासनल एप्रोचेसहरूमा पनि देयर आर मेनी हिन्ड्रेन्सेसहरू चाहिँ छ। सो यसमा के छ भन्दाखेरि हामीले के पढाएको थियो भन्दाखेरि देयर इज दिस सिंगल स्ट्रान्डेड भेक्टर प्रयोग गरेको हुन्छ अनि कोडिङ सिक्वेन्स थाहा हुनुपर्छ राइट। यु सुड नो द कोडिङ सिक्वेन्स। कोडिङ सिक्वेन्स थाहा छैन भने इट डजन्ट वर्क। एन्जाइमको कोडिङ सिक्वेन्स थाहा छैन भने इट डजन्ट वर्क। सो अब त्यसको लागि चाहिँ अनि हामी यसलाई चाहिँ के गर्छौँ, यसलाई चाहिँ हामी सिंगल स्ट्रान्डेड डिएनए भेक्टर कन्टेनिङ कोडिङ सिक्वेन्सलाई हामी चाहिँ यसलाई चाहिँ डिएनए भित्र ब्याक्टेरियाभित्र हाल्छौँ र अर्को ओलिगोन्युक्लियोटाइड चाहिँ राख्छौँ। दिस इज एनदर ओलिगोन्युक्लियोटाइड। यो पिसिआर जस्तै गरेको है त, दिस इज लाइक पिसिआर। यो नोबेल प्राइज दिँदाखेरि 2-3 जना सँगै दिएको थियो है त। साइट डिरेक्टेड म्युटाजेनेसिस डेभलप गर्नेलाई अनि पिसिआर डेभलप गर्नेलाई
चाहिँ सँगसँगै नोबेल प्राइज दिएको थियो। सो पिसिआर पनि एउटा इम्पोर्टेन्ट टेक्निक थियो यसको पार्ट है त। सो यो चाहिँ के हो, अर्को एउटा पिसिआरको जस्तै एउटा प्राइमर हो, दिस अ प्राइमर। सो यसलाई चाहिँ यु क्यान थिङ्क अफ इट एज अ प्राइमर। यो प्राइमर हो, दिस इज अ प्राइमर। सो यो प्राइमरमा के छ भन्दा डेलिबरेटली यु हेभ इन्कर्पोरेटेड अ मिस्टेक, इज अ मिसम्याच है त। जुनमा चेन्ज गर्नुपर्ने छ त्यसमा चाहिँ एउटा सानो यो चाहिँ ओलिगोन्युक्लियोटाइड प्रोब छ, यो चाहिँ प्राइमर छ, त्यसमा चाहिँ देयर इज अ मिसम्याच। र यो मिसम्याचले के जेनेरेट गर्छ, द्याट मिसम्याच विल जेनेरेट, द्याट मिसम्याच विल चेन्ज द कोडोन चेन्ज गर्छ। फर एक्जाम्पल टिटिजी छ भने यसलाई चाहिँ टिटिसीमा कन्भर्ट गर्न सक्छ। एउटा चाहिँ के गर्यो, न्युक्लियोटाइड चेन्ज गरेको छ, राइट। देयर इज दिस चेन्ज अफ वान न्युक्लियोटाइड। यो वान न्युक्लियोटाइड चेन्ज हुने बित्तिकै इट कन्भर्ट ग्लुटामिन टु ग्लुटामेट है त। दिस कन्भर्जन अफ ग्लुटामेट टु ग्लुटामिन। यो टेक्निक चाहिँ पुरानो टेक्निक हो है त। जस्ट यो अहिले चाहिँ यो टेक्निकहरू प्रयोग गरिँदैन, 1980s तिरको टेक्निकहरू, यो 1980s मा डेभलप भएको टेक्निकहरू हो। अहिले त वी डोन्ट युज है त। अहिले त युज गर्ने भनेको एकदमै ऱ्यापिड युज गर्ने भनेको क्रिस्पर Cas9 टेक्नोलोजी नै हो, साइट डिरेक्टेड म्युटाजेनेसिसमा। दिस इज एन ओल्ड टेक्निक। सो अब यसमा के हुन्छ भन्दाखेरि दुईटा फ्रेगमेन्ट जेनेरेट हुन्छ। देयर इज दिस जेनेरेसन अफ टु फ्रेगमेन्ट्स, एउटा भनेको चाहिँ वाइल्ड टाइप नै छ र अर्को भनेको चाहिँ दिस म्युटेन्ट टाइप जेनेरेट हुन्छ ब्याक्टेरियल होस्टमा चाहिँ, जब विल ट्रान्सफर्म इट इन्टु ब्याक्टेरियल होस्ट। र यहाँबाट दुईटा एन्जाइम आउँछ, दुईटा एन्जाइमबाट यु हेभ टु सिलेक्ट, सिलेक्सन गर्ने एउटा प्रोसिजर हुन्छ। त्यो प्रोसिजरबाट चाहिँ यु क्यान सिलेक्ट। यो चाहिँ म्युटेन्ट डिएनएले म्युटेन्ट एक्सप्रेसन दिन्छ, प्रोटिनको म्युटेन्ट प्रोटिन एक्सप्रेसन हुन्छ। एन्ड देन यु क्यान यसको प्रोटिन र यसमा के चेन्ज आयो भनेर यु क्यान स्क्रिन है त, स्क्रिनिङ गर्न सकिन्छ। त्यो स्क्रिनको चाहिँ हामीले वी हेभ अलरेडी स्टडी है त। स्क्रिनिङ त्यो अगाडिको जुन पढेको थियो त्यस्तै स्क्रिनिङ हुन्छ, राइट। स्क्रिनिङ गर्दाखेरि यहाँबाट चाहिँ एउटा के हुन्छ, लट्स एन्ड लट्स अफ भेरिएसन्स आर क्रिएटेड, राइट। यो म्युटाजेनेसिसबाट के आउँछ, धेरैभन्दा धेरै भेरिएसन्सहरू आउँछ। सपोज यहाँ एउटा प्रोटिन थियो, दिस इज एउटा सेल थियो, राइट, एउटा सेल थियो। र यसमा चाहिँ हामीले के गर्यो भन्दाखेरि 1000 एउटा चाहिँ चेन्जेसहरू लिएर आयौँ, 1000 भेरिएसन्सहरू जेनेरेट गर्यो, राइट। 1000 1 2 3 4 5 त्यहाँ 1000 भेरिएसन्सहरू छ। सो 1000 अघि चाहिँ फर्स्ट क्लासेसहरूमा हामीले पढ्दाखेरि स्क्रिनिङमा पढ्दाखेरि चाहिँ those variations were incorporated, those variations were selected from the nature, from the soil है त। यो सोइलबाट आएको थियो भेरिएसन्सहरू। र अहिले चाहिँ केबाट आइरहेको छ, those variations they are being generated in the lab जेनेरेट गरिरहेको छ। अब त्यसलाई स्क्रिनिङ त गर्नु पर्यो, they have to be screened है त। स्क्रिनिङ गर्नै पर्छ। त्यो स्क्रिनिङ गर्नको लागि चाहिँ अघिल्लो जुन हामीले टेक्निक पढ्यो म्युटेन्ट्सहरूको लागि पनि त्यही नै टेक्निक हो है त। अगाडमा राखेर हुन्छ कि माइक्रोटाइटर प्लेटमा राखेर हुन्छ कि फ्याक्सहरूबाट हुन्छ कि, दे आर द सेम टेक्निक है त। आई होप यु आर अवेर है त। यहाँबाट धेरैभन्दा धेरै भेरिएसन्सहरू आउँछ। 1000 त एकदमै मैले चाहिँ एकदमै लो नम्बर भनेको। एकदमै राम्रो ल्याबहरूले जसले चाहिँ एकदमै हाई थ्रुपुट टेक्निक्सहरू युज गरिरहेछ तिनीहरूले त 20,000 है त, 20,000 30,000 भेरिएसन्सहरू स्टडी गरिरहेको हुन्छ। उनीहरूसँग त्यस्तै इक्विपमेन्टहरू हुन्छ, हाई थ्रुपुट इक्विपमेन्ट्सहरू हुन्छ, हाई थ्रुपुट स्क्रिनिङ टेक्निक्सहरू है त। हाई थ्रुपुट स्क्रिनिङ टेक्निक्सहरू हुन्छ। त्यो टेक्निक्सहरूको युजबाट चाहिँ दे क्यान जेनेरेट दोज भेरिएसन्स है त, नभए द्याट इज नट पोसिबल। सो यसरी चाहिँ के गर्न सकिन्छ। सो दिस भेरिएसन्स दे क्यान बी जेनेरेटेड। सो द म्युटेन्ट जिन क्यान बी सबक्लोन इन्टु एन एप्रोप्रिएट भेक्टर एन्ड एक्सप्रेस इन लार्ज क्वान्टिटिज इन ट्रान्सफर्म सेल्स है त। अब यो यसलाई चाहिँ के गर्न सकिन्छ, यो म्युटेन्ट डिएनएलाई चाहिँ सिलेक्ट गरेर अर्को भेक्टरमा यसलाई फेरि अर्को ब्याक्टेरियामा त्यसलाई फेरि चाहिँ के गर्न सकिन्छ, कपी नम्बर इन्क्रिज गरेर यसलाई चाहिँ ओभर प्रोडक्सन गराउन सकिन्छ। So the resulting mutant protein can then be analyzed with regard to its structure and function, catalytic activity, and comparison made with the normal white type protein. के भयो त यो प्रोटिनहरुको। सो धेरै आयो, एन्जाइम एक्टिभिटी धेरै आयो कि थोरै आयो कि भनेर वी क्यान चेक।
So transduction there are transduction we can introduce new variations in the So generalized transduction र specialized transduction So generalized transduction तपाईहरुले के भनेर पढ्नु भयो पढिसकेका छ राइट ट्रान्सडक्सन भन्ने च्याप्टर ट्रान्सडक्सन भन्ने च्याप्टरमा के पढाएको थियो हामीले तपाईहरुले ट्रान्सडक्सन भन्ने च्याप्टर पढिसक्नु भएको छ के पढ्नु भएको छ ट्रान्सडक्सन भन्ने च्याप्टरमा हेलो हेलो एकजनाले भन्नुस् त मलाई ट्रान्सडक्सन भन्ने च्याप्टरमा के पढ्नु भएको थियो के पढ्नु भएको थियो ट्रान्सडक्सन भन्ने च्याप्टरमा एकजनाले भन्नुस् त मलाई so that it will be quite easy के कति बुझ्नु भएको रहेछ भनेर थाहा पाउन सकिन्छ देवकाको आवाज सुनिएको छैन है त अब कसैले भन्नुहुन्छ कि ऋषभलाई थाहा छ डु यु नो ऋषभ सृष्टिलाई थाहा छ ट्रान्सडक्सनको बारेमा सर यो क्लोनिङ गरेर सकिसकेपछि अनि जुन हाम्रो त्यो भेक्टरमा हामीले जुन त्यो जिन अफ इन्ट्रेस्ट चाहिँ इन्सर्ट गरिसकेपछि अनि त्यो भेक्टरको थ्रु हामीले चाहिँ होस्ट सेलमा चाहिँ हामीले त्यो के रे डीएनए इन्सर्ट गर्छौं क्या त्यसलाई नै भन्छ ट्रान्सडक्सन प्रोसेस हो के ट्रान्सडक्सन भनेको के हो सृष्टि के हो ट्रान्सडक्सन भनेको के ट्रान्सडक्सन भनेको तपाईहरुले पढिसक्नु भएको छ नि ट्रान्सडक्सन भनेको कसैले एकजनाले भन्नुस् त मलाई ट्रान्सडक्सन भनेको के हो कसैले थाहा छैन ट्रान्सडक्सन भनेको कसैले भन्नुस् त अलिकति देवकाले भनेको जस्तै के भन्नु भएको थियो देवकाले के भन्नु ट्रान्सडक्सनमा के हुन्छ भन्दाखेरि त्यही फरेन डीएनए लाई होस्ट सेल भित्र भाइरलहरु भाइरसहरु र भाइरल भेक्टरबाट हाल्नुलाई एउटा प्रोसेसलाई है त या त्यो भेक्टर भनेको चाहिँ जहिले पनि भाइरल हुनुपर्छ है त इट हैज टु बी अ भाइरल भेक्टर त्यसलाई भाइरल छैन भने चाहिँ इट डजन्ट त्यो चाहिँ ट्रान्सडक्सन होइन अरु नै के हो त्यो चाहिँ इट हैज टु बी भाइरल भेक्टर अब भाइरल भेक्टरहरुको एडभान्टेजेसहरु छ के देयर आर सर्टेन एडभान्टेजेस अफ अ भाइरल भेक्टर भाइरस आफै पनि एउटा नेचुरल सिलेक्सनबाट चाहिँ इभोल्भ भएको कारणले चाहिँ हामीले के फाइदा दिन्छ भन्दाखेरि अब भाइरसहरुले के गरे हुन्छ धेरै चाहिँ भाइरसको एकदम इम्पोर्टेन्ट प्रपर्टी के छ इज अ अब्लिगेटरी होस्ट हुन्छ अब्लिगेटरी प्यारासाइट्स हो राइट अब्लिगेटरी प्यारासाइट भएपछि के गर्छ पर्टिकुलर अब कुन छ अब त्यसले चाहिँ ब्याक्टेरिया छ भने त्यसले ब्याक्टेरियालाई मात्र टार्गेट गर्छ त्यसले अब एनिमल सेल लाइन्सहरु हो भने एनिमल सेल लाइन्सहरुलाई मात्र टार्गेट गर्छ त्यो स्पेसिफिक नेचर हुन्छ भाइरसको है त मोस्ट अफ द टाइम्स त्यो नेचर हुन्छ अब अल्टिम यदि क्रसओभर इभेन्ट्सहरु भएन भने है त त्यहाँ नजाउँ अहिले सो के छ भन्दाखेरि एउटा भाइरल भेक्टरबाट चाहिँ हामीले डीएनए लाई चाहिँ फोरेन डीएनए लाई चाहिँ विथ द हेल्प अफ भाइरल भेक्टर त्यसलाई चाहिँ हामीले इन्सर्ट गर्न सक्छौं है त केमा ब्याक्टेरियामा गर्न सक्छौं ह्युमन्सहरुमा पनि ह्युमन सेल्सहरु सेल लाइन्सहरुमा गर्न सक्छौं
राइट। त्यो त्यस्तो गर्यौँ भने चाहिँ त्यसलाई चाहिँ हामी कल इट ट्रान्सडक्सन प्रोसेस भन्छौँ है त। सो जेनरल ट्रान्सडक्सनमा के हुन्छ भन्दाखेरि जेनरल ट्रान्सडक्सनमा भन्दाखेरि चाहिँ होस्ट डिएनए फ्रम एनी पार्ट अफ द होस्ट जेनेटिक एपारेटस इज इन्टिग्रेटेड इन्टु द भाइरस डिएनए राइट। सो यसमा यो चाहिँ जेनरल हुन्छ, यसमा स्पेसिफिक नेचर हुँदैन, देयर इज नो स्पेसिफिक। अब अलिकति हामीले हाम्रो लागि चाहिँ अलिकति इन्ट्रेस्टको भनेको चाहिँ स्पेसलाइज ट्रान्सडक्सन हो। स्पेसलाइज ट्रान्सडक्सनमा के हुन्छ, सो नर्मली स्पेसिफिक रिजनमै गएर इन्ट्री हान्छ, इन्टिग्रेटेड हुन्छ। सो यो भाइरल डिएनएहरू एन्ड त्यो चाहिँ नेचर हुन्छ एकदमै। सो यो चाहिँ इट हेज बिन भेरी वेल इस्टाब्लिस्ड रिसर्च टुल इन ब्याक्टेरिया इन्क्लुडिङ एक्टिनोमाइसिटिज बट इज प्रोस्पेक्ट फर युज इन फन्जाई एपियर्स लिमिटेड। ब्याक्टेरियामा चाहिँ यो सिस्टम एकदमै धेरै स्टडी भएको छ राइट। तपाईँहरूले इभन मोलिकुलर बायोलोजी पढ्दाखेरि कतिवटा एक्सपेरिमेन्ट्सहरू ट्रान्सडक्सन एक्सपेरिमेन्ट्सहरूको बारेमा पढ्नु भएको थियो। त्यो एक्सपेरिमेन्ट्सहरूले दे आर प्रुभन मेनी मोलिकुलर बायोलोजीको फन्डामेन्टल प्रिन्सिपल्सहरूलाई पनि वेल इस्टाब्लिस गरेको थियो विथ ट्रान्सडक्सन एक्सपेरिमेन्ट। अब एउटा चाहिँ एकदमै इम्पोर्टेन्ट प्रपर्टी के हुन्छ भन्दाखेरि यो भाइरसले चाहिँ एउटा स्पेसिफिक रिजनमा गएर बाइन्ड हुनसक्छ होला, सक्छ। कस्तो रिजनमा गएर बाइन्ड हुन्छ, नर्मली एकदमै हाई एक्टिभिटीवाला रिजनहरूमा गएर बाइन्ड हुन्छ है त। एकदमै जहाँ चाहिँ एकदमै रेप्लिकेसन हाई हुन्छ त्यस्तो रिजनमा गएर यो बाइन्ड हुने प्रपर्टी देखाउँछ। त्यो चाहिँ एकदमै बेनिफिसियल हुन्छ भाइरसको लागि, ग्रोथको लागि, मल्टिप्लिकेसनको लागि राइट। सो जुन पाए त्यो एरियामा गएर होस्ट त्यो चाहिँ भाइरल डिएनए इस्ट्याब्लिस हुँदैन है त होस्टमा। जहाँ पाए त्यही गयो भने त त्यसको इट बिकम्स फङ्सनलेस है त। सो देयर इज अब यो एउटा चाहिँ देयर आर सर्टेन अजम्पसन्सहरू के छ भन्दाखेरि जुन हामी जङ्क डिएनए भन्छौँ है त। जङ्क डिएनए भनेको के हो? के हो जङ्क डिएनए भनेको? नन कोडिङ रिजन अफ डिएनए। यसको कति हुन्छ यो जङ्क डिएनए? हाम्रो यो जेनोमिक स्टडिजहरूले कति देखाएको छ, कति रिजन्स? यत्रो होइन, त्यति हाई रिजन्सहरू चाहिँ स्टिल हामी त्यसलाई चाहिँ केमा राखिरहेको छौँ भन्दाखेरि एकदमै धेरै भन्दा धेरै रिजन्सहरू 90% भन्दा बढी रिजन्सहरू चाहिँ यसलाई चाहिँ हामी जङ्क डिएनए मानिरहेको छौँ। जो अरू सबै रिजन्सहरू चाहिँ अनि अरू रिजन्सहरू चाहिँ अब अझ युक्यारियोटिक अर्गानिजम्सहरूमा जङ्क डिएनए धेरै हुन्छ है त प्रोक्यारियोटिक केसहरू भन्दा। यो जङ्क डिएनएको ओरिजिनको बारेमा पनि देयर आर मेनी स्पेकुलेसन्स। अब कतिजनाले एउटा स्पेकुलेसन चाहिँ के छ भन्दाखेरि यिनीहरूको ओरिजिन भनेको भाइरसहरू हो, ट्रान्सडक्सन गरेर भाइरसहरूले चाहिँ के गरेको छ, एट्याच गरेको छ। र त्यो जङ्क जुन एट्याच त गरिहाल्यो तर इट इज सब्जेक्टेड टु म्युटेसन्सहरू, म्युटेसन पनि हुन्छ राइट। यो स्पेसलाइज ट्रान्सडक्सन भएर यो चाहिँ यो इन्सर्ट भयो, यो इन्सर्ट भएको सिक्वेन्समा म्युटेसन्सहरू भयो, म्युटेसन भएपछि इभेन्चुअली इट गट कन्भर्टेड टु जङ्क। देयर आर सर्टेन हाइपोथेसिसहरू पनि छ। भनेपछि त्यो स्पेसलाइज रिजनमा गएन भने, त्यो पर्टिकुलर स्पेसिफिक रिजनमा गएन भने इट डजन्ट वर्क। त्यो यदि भाइरल इन्फेक्सन भयो, भाइरल इन्फेक्सन हुँदाखेरि अब फर इक्जाम्पल एचआइभी भाइरस थियो राइट। एचआइभी भाइरसले चाहिँ इन्फेक्ट राम्रोसँग गर्न सकेन र ह्युमनको डिएनएमा इन्टिग्रेट हुँदाखेरि राइट, वाइल इट वाज ट्राइङ टु इन्टिग्रेट इन्टु द ह्युमन डिएनए, रङ पोजिसनमा गएर रङ रिजनमा गएर एट्याच भयो भने आफू चाहिँ इट डजन्ट वर्क, कामै गर्दैन। सो तर अब इट इज टु स्पेसलाइज भएको हुन्छ कि यो नेचरले यसलाई यति स्पेसलाइज भएको हुन्छ कि यो नेचुरल सिलेक्सनले त्यो चाहिँ मोस्ट अफ द टाइम चाहिँ सर्टेन त्यही रिजनमै स्पेसिफिक रिजनमै गएर चाहिँ इट गेट्स एट्याच्ड। स्पेसलाइज स्पेसिफिक रिजनमा गएर इट गेट्स एट्याच्ड। त्यो भएर पनि हामीले वी आर युजिङ दिस ब्याक्टेरियामा चाहिँ वी आर युजिङ ट्रान्सडक्सन, किनभने एकदमै जुन रिजनमा चाहिएको त्यो रिजनमा गएर बाइन्ड हुनसक्छ। अनि कस्टली पनि छैन यो, अनि यो चाहिँ फेरि अब्लिगेटरी पनि हुन्छ, अब्लिगेट हुन्छ। जुन ब्याक्टेरिया छ त्यो ब्याक्टेरियामा काम गर्न सक्छ। सो जेनरलाइजमा के छ, जेनरलाइजमा जुन एरियामा गएर पनि इट क्यान बाइन्ड है त। यो फेजले चाहिँ ब्याक्टेरियाको इक्जाम्पल दिएको छ। फेज चाहिँ जुन एरियामा गएर पनि
जहाँ जुन रिजनमा गएर पनि बाइन्ड हुन सक्छ र स्पेशलाइजमा के छ भन्दाखेरि there is only certain region जहाँ गएर चाहिँ it can bind है त So the bacterial cell has prophase integrated between gene A and B. So occasionally prophase DNA exits incorrectly, taking adjoining bacterial DNA with it. So phase particles carry bacterial DNA along with the gene A. So यसरी चाहिँ हामीले के गर्न सक्छौँ यो यही प्रोसेसलाई चाहिँ we can exploit. अहिले यो प्रोसेसलाई हामी we can exploit र एक्सप्लोइट गरेर चाहिँ हामीले चाहिँ पर्टिकुलर ठाउँमा पर्टिकुलर रिजनमा चाहिँ हामी के गर्न सक्छौँ we can insert those DNA. है त यो चाहिँ biological process भयो यो biological processलाई चाहिँ के गर्न सकिन्छ we can exploit and use it in the bacterial system. र फंगल सिस्टममा त्यति इफेक्टिभ भएको छैन यो त्यति हामीले बुझेको छैन we haven't understood the process very well. त्यो प्रोसेस राम्रोसँग नबुझेको कारणले चाहिँ प्रोसेस चाहिँ राम्रोसँग नबुझेपछि चाहिँ it is very difficult to manipulate the system. So fungal system मा चाहिँ ट्रान्सडक्सन प्रोसेसबाट चाहिँ म्यानिपुलेट गर्न it is quite difficult. त्यो किन भन्दाखेरि त्यसमा त्यसको कम्पोनेन्ट सिस्टम्सहरु we haven't understood it very well. So transformation भनेको चाहिँ के हो? What is transformation? Sarda, what is transformation? Sarda, what is transformation? So, what has a transformation? What is transformation? सोल्युसनमा डिएनए छ भनेपछि त्यो ब्याक्टेरिया सेलले त्यसलाई अपटेक गर्ने प्रोसेसलाई ट्रान्सफर्मेसन भन्छ है त सो कहिलेकाहीँ चाहिँ अब यो चाहिँ दिज आर सम नेचुरल प्रोसेसहरु नै हो है त यो नेचुरल प्रोसेसलाई हामीले एक्सप्लोइट गरेको हो सो तपाईहरुले यो एउटा स्टाफाइलोकोकस वाला एक्सपेरिमेन्ट पनि पढ्नु भएको थियो क्या सो ब्याक्टेरिया दे डाई है त ब्याक्टेरिया दे रिपिटेडली दे डाई त्यो डाई हुँदाखेरि चाहिँ सर्टेन त्यो फ्र्यागमेन्ट्सहरु चाहिँ डीएनए को सर्टेन फ्र्यागमेन्ट्सहरु सोल्युसनमै हुन्छ एन्ड दोस फ्र्यागमेन्ट्स दे क्यान बी अब्जर्भड बाइ द ब्याक्टेरिया एन्ड दे क्यान बी इन्टिग्रेटेड आफ्नो होस्ट ब्याक्टेरियाले चाहिँ यस्तो किसिमको ब्याक्टेरियाको डीएनए लाई चाहिँ इन्कर्पोरेट गर्न सक्छ अब सो मेनी टाइम्स इट विल इन्कर्पोरेट जंक है त मेनी टाइम्स इट विल इन्कर्पोरेट जंक डीएनए सो के फाइदा छैन सो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कुनै फाइदा भएको डीएनएहरु पनि वा कुनै एन्टिबायोटिक रेजिस्टेन्स वाला डीएनए पनि उले फेला पार्न सक्छ है त यो भनेको चाहिँ के हो भन्दाखेरि इन्टरनेटमा यो चाहिँ मीम शेयर गरे जस्तै हो शेयरिङ लाइक मीम यदि केही फ्यान्सी छ भने ब्याक्टेरियाले त्यसलाई लिन्छ क्या डीएनए ले लिन्छ त्यो क्रोमोजोमले यसलाई इन्टिग्रेट गरिहाल्छ त्यो सिस्टम पहिले नै डेभलप भएको हुन्छ है त जस्तै हाम्रो कल्चरहरुले पनि नयाँ नयाँ कुराहरु चाहिँ गेन गर्छ नि नयाँ अब वेस्टर्न कल्चरहरुलाई हामी गेन गरेर आउँछौं कुनै कुनै मुस्लिम कल्चरलाई चाइनीज कल्चरलाई पनि राम्रो लाग्यो भने इन्ट्रेस्टिङ लाग्यो भने कल्चरहरुले पनि एब्जर्ब गर्ने क्यापेसिटी हुन्छ त्यस्तै ब्याक्टेरियल सिस्टम्सहरुको पनि यो कुराहरु एब्जर्ब गर्ने टेन्डेन्सीहरु हुन्छ यसमा चाहिँ के छ दिज आर जिन्सहरु दे क्यान एब्जर्ब त्यो एब्जर्ब गरेर होस्टमा इन्टिग्रेट गर्न सक्छ अब मेनी टाइम्स यो त ननसेन्स नै हुन्छ मेनी टाइम्स है त सो यो डीएनए हरु मोस्ट अफ द टाइम्स दे आर यो नेचुरली चाहिँ अकर हुँदाखेरि व्हाइल दे आर अकरिङ नेचुरली सो यो चाहिँ इन्टिग्रेट गर्दाखेरि दे आर यो चाहिँ र्यान्डम स्पेसिफिक रिजनमा हुन्छ तर खासै केही इम्पोर्टेन्ट फंक्शन्सहरु हुँदैन दे डोन्ट ह्याभ एनी स्पेशल फंक्शन्स त्यो किसिमको but certain times these fragments of DNA they have certain important properties है त जस्तै it can be antibiotic resistance हुन सक्छ त्यही एकदमै स्टडीड केस भनेको एन्टिबायोटिक हो सो एन्टिबायोटिक रेजिस्टेन्स सो यो भएको कारणले के हुन्छ भन्दाखेरि ब्याक्टेरिया दे हेभ अ लार्ज पुल अफ सो आफूसँग मात्र भएको जिन पुलमा मात्र दे आर नट लिमिटेड है त सो ब्याक्टेरियल सिस्टम्सहरु चाहिँ हामी के देख्छौं भन्दाखेरि दे हेभ अ ह्युज पोटेन्शियल फर भेरिएसन्स ह्युज पोटेन्शियल छ भेरिएसनमा
So that's why bacterial systems एकदमै novel genesहरू छ जो still which we haven't figured it out yet. So त्यो चाहिँ एउटा important property हो यो चाहिँ नेचरमा हुने ट्रान्सफर्मेसनको तर त्यही हुने प्रोसेस चाहिँ के छ त्यसलाई चाहिँ हामी we can exploit that same process. यसमा what we do is यसमा foreign DNA लाई चाहिँ to certain mechanismsहरुबाट चाहिँ we can integrate with the genome of the donor cell. So यसको molecular mechanismsहरु छ आफ्नै है त यो कसरी यो चाहिँ यो DNA लाई चाहिँ foreign DNA लाई चाहिँ it can integrate भन्ने है त अब यो ट्रान्सफर्म भएको सेललाई चाहिँ we call them competent cells है त एकदमै इम्पोर्टेन्ट हो competent cellsहरुको बारेमा पढिसक्नु उतातिर मोलिकुलर बायोलोजीतिर competent cellsहरुको बारेमा पढिसकेको छ अरु क्लासमा जेनेटिक इन्जिनियरिङको क्लासमा छैन सो competent cellsहरुलाई competent गराउन मिल्छ है त पछि पढ्नुहुन्छ तपाईले जेनेटिक इन्जिनियरिङको क्लासमा है त इलेक्ट्रिसिटी सप्लाई गरेर वा सर्टेन हुन्छ नि केमिकल्सहरु सप्लाई गरेर क्याल्सियम आयन्सहरु एक्स्ट्रा सप्लाई गरेर यु क्यान मेक सेल्स मोर पढिसक्नु भएको रहेछ त ओके है त अरु सबैजनाले पनि पढिसक्नु भएको छ भन्ने असम्पसन छ है त देयर आर सर्टेन टेक्निक्स है त ल्याब बेस्ड टेक्निक्सहरु नेचरमा यस्तो हुँदैन नेचरमा त इट डजन्ट वर्क दैट वे नेचरको त आफ्नै वे छ So lab ma say if you want to improve the efficiency of this process of this you say Rajib gene introduction garne system la chai if you want to make it more efficient there are ways to make cell more recipient to this foreign DNA. So यस्तो किसिमको सेललाई कम्पिटेटिभ सेल्सहरु competent सेल्सहरु भनिन्छ. So in some cases competence is artificially introduced by treatment with calcium salts यो different channelsहरु हुन सक्छ different channelsहरुलाई चाहिँ यसले चाहिँ त्यो च्यानलहरु ओपनिङ्सहरु लाई चाहिँ मोर पोरस बनाउँछ है त so the method has been used to increase the level of protease and amylase production in certain bacillus species. Therefore the method has a good industrial potential. So यो पनि एउटा एकदमै industrial potential increase गर्नको लागि चाहिँ it is a very useful technique है त. So there are these donor fragment cellsहरु छ यसलाई चाहिँ it can integrate है त सबैलाई integrate गर्ने छ गर्छ भन्ने छैन कुनै कुरालाई destroy पनि गर्दिन्छ कुनै कुरालाई integrate पनि गर्दिन्छ. So conjugation भनेको we have already studied यसमा चाहिँ यो पनि के हो एक प्रकारको यो पनि horizontal gene transfer mechanismsहरु हो है त यो horizontal सबै हामीले अहिलेसम्म पढेको सबै horizontal नै हो. Horizontal gene transfer भनेको के हो horizontal gene transfer भनेको डटर सेल्सहरुमा नगइकन सिधै lateral gene transfer पनि भन्छ है त्यसलाई horizontal or lateral gene transfer. So यिनीहरुलाई चाहिँ laterally पनि genesहरु ट्रान्सफर हुन सक्छ. So this involves through cell to cell contact or through sex pili. Lateral भनेको So horizontal जस्तै हो जस्तै एउटा स्पिसिस एउटा ब्याक्टेरिया छ अब अर्को ब्याक्टेरिया छ they are not mother and daughter cells होइन. So but if they can transfer genes from अर्को different individualsहरुलाई जिन ट्रान्सफर गर्न सक्छ भने चाहिँ यसलाई चाहिँ हामी lateral gene transfer भन्छौं है त vertical भएन है त lateral र vertical भन्छ. So horizontal gene transferहरु lateral gene transferहरु चाहिँ these are one of the many ways by which bacterial system they can incorporate variationsहरु जेनेरेट गर्ने एउटा मेकानिजम्सहरु. अनि vertical कुन vertical भनेपछि lateral हो होइन यो दुईटा सेम हो के vertical र lateral side by side right पक्नस horizontal र lateral सेम हो भन्नु भयो हो यो त सेम हो
अनि भर्टिकल भनेको के हो रे? भर्टिकल भनेको डटरदेखि मदरदेखि डटरमा है त। सो दिज आर वान अफ द एकदमै यो चाहिँ दिज आर एकदमै बायोलोजिकल ब्याक्टेरियल सिस्टम्सहरूमा चाहिँ दे आर वाइडली नेचरमा पनि हुन्छ राइट, इभन दे अकर इन नेचर। अनि त्यसपछि दिस सिस्टम्सहरूलाई चाहिँ यो नेचरमा पनि हुन्छ, त्यसलाई चाहिँ हामी ल्याबमा लिएर आउँछौँ अनि वी सर्टेन मोडिफाई आफ्नो पर्पसको लागि मोडिफाई गर्छौँ है त। क्रिस्पर Cas9 टेक्नोलोजीमा पनि त्यही नै हो है त, नेचरमा छ त्यो सिस्टम अनि त्यसलाई अलिकति मोडिफाई गरेको। पिसिआर पनि त्यही नै हो राइट। पिसिआरमा पनि देयर आर सर्टेन एन्जाइम्स that can operate at higher temperatures right, without undergoing permanent denaturations हुँदैन right. अरु ब्याक्टेरियाहरु अरु नर्मल मेसोफिलिक अर्गानिजम्सहरुबाट आइसोलेट गरेको डीएनए पोलिमरेजलाई चाहिँ हाई टेम्परेचरमा लिएर जाने अनि फेरि लोअर टेम्परेचरमा लिएर जाने हो भने पर्मनेन्ट डिनेचुरेसन हुन्छ। त पर्मनेन्ट डिनेचुरेसन हुन्छ, तर हामीले के देख्छौं भन्दाखेरि अब थर्मोफिलस एक्वाटिकसबाट जुन जेनेरेट गरेको जुन छ, फर एक्जाम्पल अरु डिफरेन्ट सोर्सेसहरुबाट पनि दिन सकिन्छ। एउटा एक्जाम्पल अब यो चाहिँ के हुन्छ भन्दाखेरि हायर टेम्परेचरमा पनि अपरेट गर्छ र त्योभन्दा हायर टेम्परेचरमा गएर यसलाई डिनेचुरल हुन्छ। त्यो डिनेचुरेसन फेरि के हुन्छ, टेम्पोररी डिनेचुरेसन हुन्छ। त्यही कुरालाई चाहिँ हामीले वी हेभ एक्सप्लोइटेड दैट एन्जाइम लाई चाहिँ हामी पीसीआर मा एक्सप्लोइट गरेको छौं। अब यो कन्जुगेसनलाई पनि हामी विल एक्सप्लोइट यो फेनोमेननलाई चाहिँ हामी ल्याबमा चाहिँ एक्सप्लोइट गर्नेवाला छौं राइट। सो प्लाज्मिडहरु के हुन्छ, एन्ड द ट्रान्सफर अफ प्लाज्मिड्सहरु हुन्छ। सो कन्जुगेसनबाट चाहिँ हामी वी क्यान कन्डक्ट दिस होरिजोन्टल स्ल्याश ल्याटरल जिन ट्रान्सफर्सहरु। एउटै कुरा हो, दिस द सेम थिङ, कन्फ्युज नहुनु चाहिँ। भर्टिकल भनेको चाहिँ अब हाम्रो केसमा त भर्टिकल मात्र हुन्छ। So the donor strange plasmid must possess a sex factor as a prerequisite for conjugation. Only donor cells produce pili. So the sex factor may on occasion transfer part of the host DNA पनि गर्न सक्छ sometimes. So plasmid play an important role in the formation of some industrial product producing many antibiotics. Right? Antibiotics को यो जुन molecular mechanism छ, यसको आफ्नै प्रोडक्सन गर्ने molecular mechanism छ। So यो mostly and यो plasmid हरुमा नेचरमा पनि plasmid मै हुन्छ यो most of the times है त। सो अघि मैले भने अब यो एउटा चाहिँ ब्याक्टेरियाले चाहिँ एउटा चाहिँ लक्की है त, भेरी भेरी लक्की ब्याक्टेरियाले चाहिँ के गर्यो भन्दाखेरि एन्टिबायोटिक रेजिस्टेन्स डेभलप गर्यो एउटा प्लाज्मिडमा राइट। एन्टिबायोटिक रेजिस्टेन्स डेभलप गर्यो प्लाज्मिडमा। अब यसले पाउने बित्तिकै यसले सबैलाई शेयर गर्न थालिहाल्छ है त। यो यस्तै हुन्छ है त, यसले शेयर गर्न थाल्छ। शेयर यो शेयर गरेर अरु धेरैमा चाहिँ जान्छ है त राइट। सो यो मैले कुनै यो लेफ्ट ओरिएन्टेटेड प्रोपोगन्डा चाहिँ स्प्रेड गरेको होइन है, शेयर गर्नुपर्छ भनेर। नेचरमा यस्तो देखिन्छ है त, शेयर हुन्छ। सो यो चाहिँ ल्याटरल जिन ट्रान्सफरबाट चाहिँ इट विल गेट ट्रान्सफर टु अदर ब्याक्टेरियाज है त। सो तपाईहरुले यो पढिसक्नु भएको छ है त, आई होप है त। एउटा एफ पोजिटिभ छ, एफ नेगेटिभ छ है त। सो यिनीहरु क्लोज आउँछ एन्ड देन यो पिलाइबाट चाहिँ कन्जुगेसन यो एफ प्लाज्मिड, देयर इज एफ प्लाज्मिड, त्यसपछि यो कन्जुगेसन पिलर्स बन्छ। देयर इज दिस ओपनिङ अफ अ च्यानल। सो ओपनिङ अफ द च्यानल भनेपछि देयर इज दिस ट्रान्सफर अफ डीएनए राइट। सो द अब समटाइम्स यो चाहिँ यसमै इन्टिग्रेट पनि भएको हुन सक्छ राइट। यसमै इन्टिग्रेट भएको छ भने सर्टेन पार्टै यो पनि इन्टिग्रेट हुन सक्छ। यो पढिसकेको छ राइट, पढाइसकेको छैन यो कन्जुगेसन पढेको छ है त। कन्जुगेसनमा के हुँदो रहेछ, सर्टेन एउटा चाहिँ यो एफ प्लाज्मिड हुनुपर्छ है त। यु हेभ टु हेभ एन एफ प्लाज्मिड। सो एट द एन्ड अफ द डे के भयो, अब both are F plasmid right। So the donor cell attaches to recipient cell with its pilus. The pilus draws the cell together. The cell contact with one another. One strand of the plasmid DNA transfers to the recipient. So the recipient synthesizes a complementary DNA strand to be an F plus DNA.
अनि त्यसपछि यो जान्छ त्यसपछि यहाँनेरि कम्प्लिमेन्ट्री डिएनए यहाँनेरि आएर फेरि स्ट्रान्ड हुन्छ यसको मोलिकुलर मेकानिजम एकदमै कम्प्लिकेटेड छ र हामी चाहिँ डेभिल लाइज इन द डिटेल भन्छ नि वी डोन्ट वान्ट टु हामी त्यहाँतिर जाँदैनौँ उसको कम्प्लिकेटेड मोलिकुलर मेकानिजम्समा हामी जाँदैनौँ यसलाई चाहिँ देयर आर सर्टेन अब यो प्रोसेसलाई यो फिनोमेननलाई कसरी स्टप गर्न सकिन्छ भन्ने पनि देयर आर मेनी रिसर्च है त यो भएन भने चाहिँ के भयो यो कन्जुगेसनै भएन भने डिएनए ट्रान्सफर हुने भएन सो यसले पनि के गर्न सक्छ यसले पनि एन्टिबायोटिक रेजिस्टेन्सहरूमा चाहिँ क्विकली डेभलप हुन्छ नि एन्टिबायोटिक रेजिस्टेन्सहरू यस्तै प्रोसेसहरूको कारणले ट्रान्सफर्मेसनको कारणले कन्जुगेसनको कारणले चाहिँ एउटा हस्पिटलमा एन्टिबायोटिक रेजिस्टेन्स डेभलपमेन्ट भयो भने यो ब्याक्टेरियाहरू सारामा चाहिँ दे क्यान क्विकली स्प्रेड है त सो त्यसरी चाहिँ एकदमै क्विक स्प्रेड हुनुको कारण चाहिँ यो चाहिँ इन्टरनेटमा चाहिँ जोक्सहरू स्प्रेड भयो जस्तै गरेर दिज युजफुल डिएनए स्ट्रान्ड्स यो युजफुल डिएनए स्ट्रान्ड्सहरू दे क्यान क्विकली रेप्लिकेट र एट एन्ड अफ द डे यो पनि एफ पोजिटिभ यो पनि एफ पोजिटिभ र हामी के गर्न सक्छौँ यसरी नै हामी हाम्रो जिन अफ इन्ट्रेस्टलाई पनि हामीले राख्न सक्छौँ यो जिन अफ इन्ट्रेस्टलाई कहाँ राख्छौँ यसमा राखिदिन्छौँ या प्लाज्मिडमा राखिदिन्छौँ राइट यो या प्लाज्मिड राखिदिएपछि के भयो सो यो जिन अफ इन्ट्रेस्ट पनि हाम्रो यो जिन अफ इन्ट्रेस्ट पनि कपी भयो राइट यो जिन अफ इन्ट्रेस्ट पनि यो कपी हुन्छ अब कहिले चाहिँ जिन अफ इन्ट्रेस्ट यसमै राखिदियो अब यसमा छ भने यो या प्लाज्मिडलाई यो सर्टेन रिजनमा राखिदिने सर्टेन पार्ट नै हेरेर जान सक्छ सो इट इज अल अबाउट म्यानिपुलेटिङ द सिस्टम है त यो सिस्टम म्यानिपुलेट गर्ने मात्र हो है त यो चाहिँ एउटा सिस्टम छ र कम्पोनेन्ट्सहरू डिफ्रेन्ट कम्पोनेन्ट्सहरू भएको सिस्टम छ र यो कम्पोनेन्ट आइसोलेसन गरेर है त स्टडी गरेर आइसोलेट गर्नु पर्यो सुरुमा राइट आइसोलेट गर्नु पर्यो एन्ड देन स्टडी गर्नु पर्यो स्टडी गर्ने अनि यसलाई चाहिँ हाइपोथेसिस जेनेरेट गर्ने राइट हाइपोथेसिस जेनेरेट गर्ने अनि यो सिस्टमलाई चाहिँ यु क्यान जेनेरेट अनि त्यसपछि एक्सप्लोइट गर्ने यो सिस्टम त हो ब्याक्टेरियल सिस्टम यसलाई एक्सप्लोइट गर्ने यस्तो गर्दाखेरि के हुन्छ होला भन्ने गर्ने अनि यो पुरै सिस्टमलाई यु क्यान एक्सप्लोइट अब अर्को भनेको प्रोटोप्लास्ट फ्युजन्सहरू हो अब यसमा चाहिँ यु क्यान यसमा चाहिँ एउटा चाहिँ ब्याक्टेरिया चाहिँ अर्को ब्याक्टेरिया पुरैलाई फ्युज गर्न सकिन्छ राइट सो प्रोटोप्लास्ट भनेको वाट इज प्रोटोप्लास्ट can anyone define what is protoplast सेल मेम्ब्रेन नभएको के रे सेल वाल नभएको सेल वाललाई चाहिँ सर्टेन टेक्निक्सहरुको युज गरेर we can dissolve the cell wall right त्यो अब हेमिसेलुलोज हुन सक्छ डिफरेन्ट मटेरियलको हुन सक्छ पेप्टिडोग्लाइकनको हुन सक्छ त्यो सबै पेप्टिडोग्लाइकन लेयरहरुलाई चाहिँ we can wash it either with certain enzymes certain detergents we can wash it away त्यो वाश गरेपछि जुन अब चाहिँ पेप्टिडोग्लाइकन लेयर वा सेल वाल लेयर चाहिँ आउट भइसकेपछि चाहिँ यसलाई चाहिँ हामी प्रोटोप्लास्ट भन्छौँ र यसलाई चाहिँ फ्युज गराउन सक्छौँ राइट सो यसलाई चाहिँ हामी ल्याबमा चाहिँ यसलाई चाहिँ यो पेग पोलिइथिलिन ग्लाइकोल युज गरेर यसलाई चाहिँ you can fuse. So the method has great industrial potential and experimentally has been used to achieve higher yields of antibiotics through fusion with the protoplast from different fungi. Right? Fungi हरूमा चाहिँ काइटिन हुन्छ, काइटिनलाई डिजोल्भ गर्ने, राइट? काइटिनेज or detergents हरू युज गरेर त्यसलाई डिजोल्भ गर्ने अनि डिफरेन्ट अब fungi हरूलाई चाहिँ के गर्ने प्रोटोप्लास्ट युज गरेर प्रोटोप्लास्ट फ्युजन टेक्निक युज गरेर यिनीहरूलाई चाहिँ के गर्ने मर्ज गर्ने है त So merge गर्नको लागि एसिस्ट गर्नको लागि you can use certain chemicals polyethylene glycolहरू so यो चाहिँ अब यो इम्पेरिकली पत्ता लगाउने हो है so it may sound very अब naive approach but अब still मैले भनिरहेको कुरा चाहिँ biological science still empirical science नै छ है त empirical science छ एक्सपेरिमेन्ट गर्नै पर्छ एक्सपेरिमेन्ट गरेर अब पोलिइथिलिन ग्लाइकोल धेरैवटा युज गर्यो धेरैवटा युज गर्दाखेरि एउटा मान्छेले चाहिँ पत्ता लगाए ए पोलिइथिलिन ग्लाइकोल युज गर्दाखेरि हुँदो रहेछ भनेर पत्ता लगाउने हो त्यसरी
कहिलेकाहीँ त्यसको पछि हामी मोलिकुलर मेकानिजम्सहरू पनि पत्ता लगाउन सक्छौँ, कहिलेकाहीँ त मोलिकुलर मेकानिजम स्टिल अननोन नै हुन्छ कतिवटा केसेसहरूमा त। पोलिइथिलिन ग्लाइकोल पनि एक्ज्याक्टली कसरी काम गर्छ भन्ने वी आर नट सो स्योर। सो यसमा के हुन्छ, डिफ्रेन्ट दुईवटा ब्याक्टेरिया छ, त्यो ब्याक्टेरियालाई चाहिँ वी क्यान फ्युज है त, इन्जाइमेटिकल्ली यसको चाहिँ सेल वाललाई डाइजेस्ट गर्ने है त। सो यसलाई चाहिँ यु क्यान फ्युज इट। सो अर्को एकदमै यो चाहिँ अब यिनीहरू चाहिँ दे आर यो चाहिँ एकदमै सो यो टेक्निक्सहरू छ, यो मेटाबोलिक इन्जिनियरिङ भन्ने टेक्निक चाहिँ इट इज क्वाइट अडेसियस टेक्निक हो होइन, क्वाइट अडेसियस टेक्निक हो। यसमा चाहिँ के छ भन्दा अडेसियस किन छ भन्दाखेरि अब मेटाबोलिक इन्जिनियरिङ is a science which enables the rational designing or redesigning of the metabolic pathways of an organism through the manipulation of genes so as to maximize the production of biotechnological goods. यसमा हाम्रो के चाहिँ अप्रोच भन्दाखेरि वा हाम्रो यसमा चाहिँ ओभरअल थीम के छ भन्दाखेरि होल मेटाबोलिक पाथवेहरूलाई नै रिडिजाइन गर्ने राइट। सो कहिलेकाहीँ चाहिँ फर इक्जाम्पल एउटा सिटीलाई चाहिँ अब सिटीलाई मेटाफोर दिने हो भने सेलको, सो दिस मेटाबोलिक पाथवेज आर लाइक हाइवे एन्ड ट्राफिक। त्यो हाइवेमा हुने ट्राफिकको रूपमा चाहिँ वी क्यान इन्भिजन देम। सो मेटाबोलिक इन्जिनियरिङ भनेको चाहिँ इट्स लाइक क्रिएटिङ अ न्यू डाइभर्जन के, त्यो सर्टेन पाथवेलाई नै पुरै ब्लक गरेर सो नयाँ डाइभर्जन क्रिएट गरेर चाहिँ मेटाबोलाइटहरूलाई चाहिँ हामी वी क्यान के गर्न सक्छौँ, यसको चाहिँ जुन फ्लो हुन्छ त्यो फ्लोलाई चाहिँ हामी वी क्यान डिजाइन गर्न सक्छौँ वा रिडिजाइन गर्न सक्छौँ। सो इट्स क्वाइट एम्बिसियस एन्ड अडेसियस टेक्निक है त, यो चाहिँ इन्जिनियरिङ हो है त मेटाबोलिक इन्जिनियरिङमा। सो इन मेटाबोलिक इन्जिनियरिङ एक्जिस्टिङ पाथवेज आर मोडिफाइड or entirely new one introduced to the manipulation of genes so as to improve the yield of the microbial product, eliminate or reduce undesirable side products or shift the production of an entirely new product. So this is quite ambitious. So it is used to induce overproduction of product by blocking some pathways so as to short productivity through another. So कुनै pathway छ त्यो pathway को मेटाबोलाइटहरू चाहिएकै छैन राइट, वा नचाहिँदाखेरि पनि हुन्छ भने you can block those pathways right. So म तपाईलाई एक्जाम्पल दिँदाखेरि सो अब हामी चाहिँ के खाइरहेको छौँ भन्दा कुखुराको मासु खाइरहेको छौँ राइट, अर गोठको केस गोठको मिट खाइरहेको छौँ राइट। कतिजना खानुहुन्छ कतिजना खानुहुन्न, कतिजना स्टुडेन्टहरुले सुन्नुहुन्छ है त। अब गोठ प्रोडक्सन गर्दाखेरि के छ, गोठले त के गर्छ, सिङ पनि बनाउँछ राइट, द हर्न्स है त। अब त्यसमा चाहिँ फर पनि डेभलप गर्छ, फर टिथ पनि डेभलप गर्छ, सो मेनी हुन्छ नि एउटा चाहिँ स्ट्रक्चर्सहरू अर्ग्यान्सहरू डेभलप गर्छ जुन चाहिँ वी डोन्ट निड, हामीलाई चाहिएको छैन राइट। हामीलाई चाहिएको भनेको के हो, ओन्ली मिट है त, अर त्यो भाइटल इन्टरनल अर्ग्यान्सहरू मात्र चाहिएको, अरू चाहिएको छैन नि त। हुप्सहरू किन चाहियो त हामीलाई, वी डोन्ट निड हुप्स। तर त्यो के छ भन्दाखेरि त्यो यु डोन्ट गेट कम्प्लिट प्याकेज पाइन्छ, यु डोन्ट गेट ओन्ली मिट मात्र पाइँदैन नि त। सो त्यो मिट पनि एकदमै त्यो अदो त्यो एकदमै राइट च्युनेस भएको राइट फ्लेभर भएको पनि पाइँदैन। कुनै क्वालिटी मिट हुन्छ, कतै कतैतिर कुनै नट सो क्वालिटीको मिट हुन्छ भने जस्तै यो मेटाबोलिक इन्जिनियरिङमा पनि प्रोडक्सन गर्दाखेरि देयर आर सर्टेन एन्जाइम्स, त्यो एन्जाइम्स प्रोडक्सन भइरहेको हुन्छ, नट नेसेसरी टु अस है त। सो नट नेसेसरी टु अस है त, हामीलाई त्यो जसको नेसेसिटी नै छैन त्यो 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 पार्ट चाहिँ नहुँदाखेरि पनि हुन्थ्यो है त राइट। अब त्यसको छ भने चाहिँ अब हामी के गर्न सक्छौँ भन्दाखेरि अब जस्तै अल्कोहल प्रोडक्सन गर्नुपर्ने छ, यु वान्ट टु प्रोड्युस एन अल्कोहल केबाट, इस्टबाट। सो वाइ डु यु निड अ इस्ट द्याट क्यान रेस्पायर एरोबिकल्ली, त्यो चाहिएको छ, हामीलाई चाहिएको छैन नि त, द्याट इज नट निडेड क्या। एउटा चाहिँ यु वान्ट टु इस्ट फर्मेन्टेसन, अल्कोहल फर्मेन्टेसन गर्नुपर्ने इस्ट चाहिँ चाहिएको छ, एकदमै इफिसियन्ट चाहिएको छ, सो त्यसले किन बनाउनु पर्यो त। सो इफ यु क्यान completely remove the genes that are necessary for aerobic respiration right.
सो त्यसले ह्याम्पर गर्दैन भने सो स्टुडेन्ट ह्याम्पर है त ह्याम्पर गर्यो भने त इट विल बी क्वाइट डिजास्टरस त्यो सेलले बुझ्छ नि इट क्यान डाई सो हामी के गर्न सक्छौँ भन्दाखेरि सर्टेन पार्टलाई इलिमिनेट गर्न सक्छौँ विदाउट ब्रेकिङ द होल सिस्टम है त So it is used to induce overproduction of product by blocking some pathways so as to shut down productivity through another. So in metabolic engineering, desired genes are isolated, modified, and reintroduced into the organisms. So metabolic engineering is the logical end of the site-directed mutagenesis. So it has been used to overproduce the amino acid isoleucine in Corynebacterium glutamicum and ethanol by E. coli. So हामी यसमा के गर्न सक्छौँ भन्दाखेरि डिफरेन्ट एप्रोचेस हुन सक्छ राइट सो इन्हान्स अपटेक अफ सबस्ट्रेट है त यो यसमा पनि हामी क्यान इन्ट्रोड्युस सम मेटाबोलिक इन्जिनियरिङ गर्न सक्छौँ राइट सो अर इन्हान्स्ड प्रोडक्ट सिक्रेसन है त अर लिमिटिङ कार्बन डाइभर्जन अवे फ्रम द हेटेरोलोगस पाथवेज एन्ड इन्हान्सिङ प्रिकर्सर प्रोडक्सन है त So, and engineering the expression of heterologous pathways. So, यसरी चाहिँ हामी के गर्न सक्छौँ सो डिफरेन्ट जुन पाथवेमा त निडेड भएको छ जुन पाथवेमा मात्र कार्बन चाहिएको छ है त कार्बन सोर्सहरू चाहिएको छ त्यसमा हामी वी क्यान इन्ट्रोड्युस है त प्रोमोटर स्ट्रेन्थहरू है त के गर्न सक्छौँ यसको लागि प्यारामिटर्सहरू कुन प्यारामिटर्सहरूलाई चाहिँ हामी अप्टिमाइज गर्न खोज्छौँ त्यसमा स्ट्रङ प्रोमोटर राख्छौँ है त तपाईहरु प्रोमोटरहरुको बारेमा पनि पढिसक्नु भएको छ है त स्ट्रङ प्रोमोटरको नाम भन्नुस् त जुनै पनि हुन्छ जुनै पनि भन्ने हुन्छ स्ट्रङ प्रोमोटर स्ट्रङ प्रोमोटरहरु थाहा छ तपाईहरुलाई छैन सो एउटा cauliflower मोजाइक भाइरसको पनि एउटा प्रोमोटर छ त्यो पनि एउटा स्ट्रङ प्रोमोटर हुन्छ है त त्यो यस्तो किसिमको प्रोमोटरहरु हुन्छ है त cauliflower अट्याक प्रोमोटरहरु भन्ने हुन्छ है त सो दिस आर स्ट्रङ प्रोमोटर्सहरु हुन्छ है त सो प्रोमोटरहरुको सो एकदमै रोल हुन्छ कस्तो स्ट्रङ ओभर एक्सप्रेसन गर्नु मन छ भने एकदमै स्ट्रङ प्रोमोटर राख्नुपर्छ that is an important factor है त प्रोमोटरहरुको बारेमा सो के गर्न सकिन्छ एउटा चाहिँ you can introduce some strong promoter राख्न सक्नुहुन्छ or polycistronic है त polycistronic or individual expression कुन सिस्टम राख्दाखेरि बेटर हुन्छ है त इन्डिभिजुअल प्रोमोटर राख्ने कि एउटै प्रोमोटरबाट चाहिँ मल्टिपल रन गर्ने पोलिसिस्ट्रोनिकहरु सिक्वेन्स इन कुन सिक्वेन्समा राख्ने कपी नम्बर बढाउने कि नबढाउने सो all these factors all these parameters that can be used to over express the genes है त सो तपाईहरुले के बुझ्नुपर्छ भन्दाखेरि if you want to engineer a system you have to understand its components ले बुझ्नुपर्छ है त अब तपाईहरुले यसको बारेमा पढ्दाखेरि प्रोमोटरको बारेमा बुझ्नुपर्छ you have to know about different promotersहरु है त कसरी यसलाई चाहिँ प्रोमोटरको के भेराइ गर्न सकिन्छ लेन्थ भेराइ गर्न सकिन्छ कि कहाँ राख्ने यसलाई प्रोमोटरलाई कुन रिजनमा राख्ने कति अगाडि राख्ने कति पछाडी राख्ने all these factors they can play important role है त यो इन्जिनियरिङ गर्दाखेरि अब यसलाई पोलिसिस्टोनिक राख्ने कि इन्डिभिजुअल राख्ने त्यसले पनि इट क्यान डिटरमाइन है त कुन अगाडि राख्ने कि सिक्वेन्स कसरी राख्ने इभन दैट क्यान प्ले एन इम्पोर्टेन्ट रोल है त सो के बनाउने क्रोमोजोमल बेस्ड बनाउने कि प्लाज्मिड बेस्ड एक्सप्रेसन सिस्टम्सहरु बनाउने सो इभन दैट क्यान प्ले इम्पोर्टेन्ट रोल र एक्सप्रेसन कपिजहरु कति सिस्टम कति एउटा मात्र राख्ने कि धेरै 5 वटा राख्ने कि 10 वटा राख्ने कि
all these factors they can play an important role है त so यो दुईटा यस्तो प्यारामिटर्सहरु चेन्ज गरेर all these parameters है त all these parameters by changing all these parameters एकदमै धेरै प्यारामिटर्सहरु हुन्छ है त हामीले एकदमै few प्यारामिटर्सहरु मात्र स्टडी गरेको सो एउटामा चाहिँ हामीले एउटा दुईटा तीनटा चारवटा पाँचवटा प्यारामिटर पढ्यो genetic level ma operate hune parameters haru but they can be many parameters hai ta many parameters haru hunu sakcha so all those parameters they can influence the so yo kun kura influence garnu sakcha yo chai kati rate ma enhance production bhairako cha aba yo यी कुराहरुलाई चाहिँ चेन्ज गरेर you can change the metabolic system लाई हामी चेन्ज गर्न सक्छौं so this is how we can introduce the mutations in the organism in the bacteria or fungi है त्यसरी चाहिँ हामी different mutant strains हरु बनाउन सक्छौं है त सो आज हामी के पढ्यौ आजको at the end of the day हामीसँग के छ आजको क्लासको at the end of the day के छ सो आजको क्लास पछि at the end of the day हामीसँग के छ हामीसँग के एउटा म्युटेन्ट ब्याक्टेरियाहरु क्रिएट भएको छ I think we have mutant bacteria or mutant fungi or anything. यो mutant bacteria हरु generate भएको छ और कुनै कुनैमा के भयो भन्दा mutant bacteria generate भएन जुन चाहिँ wild type नै छ सबैमा त mutation नहुन सक्छ नि त मसँग suppose for example 100 वटा bacteria थियो so 100 वटा bacteria मध्येमा suppose 35 वटामा चाहिँ म्युटेसन आएछ भयो म्युटेन्टहरु बन्यो there was the creation of mutant and अरु बाँकी कति हुन्छ 65 मा म्युटेन्टहरु बनेन नो म्युटेन्ट त्यो वाइल्ड टाइपको वाइल्ड टाइपै छ कसरी यिनीलाई सेपरेट गर्ने now there is this problem of screening there is a problem of detection and screening of these mutants there is this problem of screening and detection of these mutants. So examples also, yeah, so these are certain examples of metabolic engineering. For example, it is equally applicable to primary and secondary metabolites alike. Among the primary metabolites like alcohol producing ADHB gene from high alcohol ending bacteria was introduced to E. coli and Klebsiella oxytoca, enabling these organisms to produce alcohol from wide range of sugars, hexoses and pentoses. So among secondary metabolites, increase in production of existing antibiotics. So there are certain examples. So the transfer of genes from Streptomyces erythraeus to Strep lividans facilitates the production of erythromycin in the latter organisms. So these are certain examples. So metabolic engineering, you can generate primary and secondary metabolites generate examples. So त्यो चाहिँ आजको क्लास सम्मको भयो सो आजको क्लासको एन्ड सम्म हामीले के बुझ्यौ भन्दाखेरि there is this production of mutants and in certain cases we failed है त कतिवटा केसेसमा चाहिँ म्युटेसन्सहरु बनायौ कतिवटामा फेल भयो र चाहिँ अब हामी अर्को क्लासमा चाहिँ के पढ्नु पर्ने हुन्छ भन्दाखेरि how to screen how to detect and screen for these mutants screening and detection of सुरुमा detection भनौं न detection and screening of mutants right बुझ्नुभयो सो बुझ्नुभयो भोलिको क्लास आजको क्लासमा हामीले के सम्म पढ्यौ र भोलिको क्लासमा के पढ्छौं भन्ने कुरा you have to be clear है त so that next class आउँदाखेरि you have certain idea के पढ्छौं आज भन्दाखेरि सो आजको क्लासमा हामी यति पढ्यौ है त यति पढ्यौ सो नेक्स्ट क्लासमा हामी we study about detection and
स्क्रिनिङ अफ म्युटेन्ट्स आज जेनेरेट भएको म्युटेन्ट्सहरूलाई हामी स्क्रिन गर्छौँ फ्रम द नोइज है त नोइज भनेको हाम्रो यस्तो ब्याक्टेरियाहरू हो जसमा चाहिँ म्युटेसन इन्ड्युस भएन तिनीहरू हाम्रो नोइज भए हाम्रो सिग्नल भनेको चाहिँ के हो म्युटेन्टहरू भयो सबै म्युटेन्टहरू पनि अब त्यसमा फेभरेबल म्युटेसन आएको छैन सबैमा त तपाईँले भने देयर इज अ लस अफ फङ्सन अफ म्युटेसन्सहरू भएको छ एकदमै रेयर केसेसहरूमा मात्र देयर इज गेन अफ म्युटेसन्स गेन अफ फङ्सन म्युटेसन्सहरू त्यो पनि डिटेक्ट गर्नुपर्ने छ सो देयर इज दिस प्रब्लम अफ डिटेक्सन अफ म्युटेन्ट्स एन्ड स्क्रिनिङ अफ म्युटेन्ट्स सबैमा उत्तिकै इन्क्रिज पनि भएको छैन है त सो नेक्स्ट क्लासमा हामी त्यो पढ्छौँ कसैलाई के सोध्नु छ